डिस्कस गर्छौँ त भन्दाखेरि डिभोर्स भनेको के हो देखि नै सुरु गर्छौँ र नेपालमा डिभोर्सको लागि के कस्तो प्रोभिजन्सहरू चाहिँ छन् र के कस्तो प्रोसिजर चाहिँ फलो गर्नुपर्दछ त नेपालमा डिभोर्स गर्नको लागि भनेर। अनि त्यससँगै चाहिँ प्र्याक्टिसमा चाहिँ के कस्तो छ त भन्ने कुरा पनि डिस्कस गर्छौँ। अनि त्यसै गरी डिभोर्सका यो कानुनहरूमा चाहिँ के कस्ता कमजोरी छन् पनि हामी यदि समय भयो भने त्यो डिस्कस गर्छौँ। यति नै होला ओभरअलमा भन्नुपर्दाखेरि हाम्रो डिस्कसनले कभर गर्ने। अनि अर्को कुरा भनेको हाम्रो यो जुन वेबिनार सेसन छ त्यो हाम्रो लेक्सपर्टिजको फेसबुक पेजमा लाइभ टेलिकास्ट भइराखेको छ र पछि हाम्रो यो युट्युबमा पनि हामीले यो भिडियो अपलोड गरिदिने नै छौँ। त्यसै गरी यो यसको छोटो रुलहरू भन्नुपर्दाखेरि चाहिँ सबै पार्टिसिपेन्ट्सहरूले आफ्नो भिडियो अफ गरिदिनु होला, त्यसै गरी आफूलाई म्युट गरिदिनु होला, अनम्युट नगरिदिनु ताकि बिचमा सेसनमा डिस्टर्बेन्स नआओस्। त्यसै गरी यदि हजुरहरूको केही क्वेसन छ पार्टिसिपेन्ट्सहरूको भने चाहिँ यहाँहरूले यो च्याट सेक्सनबाट पठाउन सक्नुहुन्छ। यहाँ च्याटमा आइराखेको देखिरहनु भएको छ, कैलाश पाण्डेज्यूले भन्दै हुनुहुन्छ, त्यहाँ चाहिँ आफ्नो क्वेसनहरू राख्न सक्नुहुन्छ र यदि हामीसँग टाइम रह्यो भने हजुरहरूको क्वेसन हामी त्यही अनुसार डिल गर्ने नै छौँ अन्त्यमा। त्यति भन्दै चाहिँ अब हामी सायद फर्मल्ली हाम्रो टपिकमा जान्छौँ। नेपाली समाज हाम्रो यस्तो समाज हो जहाँ चाहिँ वैवाहिक सम्बन्धलाई एकदमै पवित्र रूपमा लिन्छ है। अनि त्यस्तो समाजमा चाहिँ डिभोर्स लाई एकदमै सहजै लिन चाहिँ सकेको छैन नेपाली समाजले र डिभोर्स भएका मान्छेहरूलाई हेर्ने नजर पनि अलिकति भिन्नै नै रहेको छ। यस्तै छ हाम्रो समाजमा र यस्तो टपिकमा चाहिँ आज हामी डिस्कस गर्न गइरहेका छौँ। सुरुमा त अब हामीले सम्बन्ध विच्छेद भनेको के होबाट नै सुरु गर्छौँ र नेपालमा सम्बन्ध विच्छेदलाई एक्सप्लेन गरेको छ वा डिफाइन गरेको छ कि छैन भनेर दृष्टिजीलाई के भनिदिनुहुन्न? सम्बन्ध विच्छेद भनेको चाहिँ अब पति र पत्नी बीच जुन वैवाहिक सम्बन्ध छ त्यसलाई चाहिँ कानुनी रूपमा अन्त्य गर्ने एउटा प्रक्रिया हो र हाम्रो सिभिल कोड मुलुकी देवानी संहिताले चाहिँ सम्बन्ध विच्छेदको डेफिनेसन चाहिँ लिएर आएको छैन। तर अब परिच्छेद 3 च्याप्टर 3 मा चाहिँ सम्बन्ध विच्छेद सम्बन्धी व्यवस्था भनेर चाहिँ कुन कुन ग्राउन्डमा डिभोर्स गर्न पाउने, म्युचुअल कन्सेन्टमा कुन आधारमा डिभोर्स गर्न पाउने त्यस्तो भनेर चाहिँ छ। तर यही हो डेफिनेसन भनेर चाहिँ हाम्रो डेफिनेसन चाहिँ छैन सम्बन्ध विच्छेदको। हजुर म्यामले के भन्न चाहनुभएको? सरी, अलिकति मैले एड गरिदिन खोजेँ। जस्तो सम्बन्ध विच्छेदको ठ्याक्क लिगली डेफिनेसन हामीसँग नभए पनि त्यहाँ जस्तो हामीले बिहाको डेफिनेसन हेर्यो भन्दाखेरि दुईटै सामाजिक र कानुनी दुईटै सम्बन्ध हो। डिभोर्स गर्दाखेरि खालि लिगल्ली मात्र हाम्रो डिभोर्स हुन सक्दैन र सामाजिक रूपमा पनि हाम्रो डिभोर्स हुन्छ भन्ने कुरालाई चाहिँ त्यो बिहाको डेफिनेसनले चाहिँ प्रुभ गरेको छ। हजुर, धन्यवाद म्याम। त्यस्तै अब यो सम्बन्ध विच्छेद चाहिँ कुन कुन अवस्थामा चाहिँ गर्न पाइन्छ त हैन? पतिले कस्तो कस्तो अवस्थामा पत्नीबाट डिभोर्स लिन पाउँछ र पत्नीले चाहिँ कुन कुन अवस्थामा पतिबाट डिभोर्स लिन पाउँछ भनेर त्यो ग्राउन्ड्सहरू चाहिँ थोरै दृष्टिजीले भनिदिनुहुन्छ कि? हाम्रो नेपालमा चाहिँ फल्ट बेस्ड सिस्टम नै छ हैन, फल्ट नै देखाउनु पर्ने हुन्छ। अब पतिले चाहिँ पत्नीसँग डिभोर्स दिँदाखेरि चाहिँ अब 3 इयर्स या त्यो भन्दा धेरै चाहिँ पतिको मन्जुरी बिना पत्नी कुनै अरू ठाउँमा बसेको छ भने पतिले डिभोर्स फाइल गर्न पायो। त्यसपछि अब पतिले पत्नीलाई खाना आफ्नो इज्जत आमाद अनुसार खाना लाउन नदिने त्यस्तो गर्यो भने पनि डिभोर्स गर्न पायो। त्यसपछि पतिले चाहिँ पत्नीलाई कुटपिट गर्यो या त उसलाई इमोसनल टर्चर कि त ग्रिभियस हर्ट गर्यो भने त्यो ग्राउन्डमा अब डोमेस्टिक भाइलेन्सको ग्राउन्डमा पनि सम्बन्ध विच्छेद गर्न पायो। त्यसपछि म्यारिटल रेपको आधारमा पनि पत्नीले पतिलाई डिभोर्स फाइल गर्न पायो। अनि त्यस्तै गरेर हाम्रोमा चाहिँ फल्ट बेस्ड छ। हाम्रो सेक्सन 94 र 95 मा चाहिँ पतिले गर्न पाउने भनेर चाहिँ सेक्सन 94 मा छ, 95 मा चाहिँ पत्नीले गर्न पाउने भनेर छ। त्यो ग्राउन्डको बेसिसमा फल्ट ब्लेम गरेर चाहिँ डिभोर्स इनिसिएट गर्न सकिन्छ। त्यही हो ग्राउन्डहरू चाहिँ, त्यही हो, अडल्ट्री, क्रुअल्टी, डोमेस्टिक भाइलेन्स अनि पर्मिसन बिना उता छुटेर बस्ने। हजुर, धन्यवाद। त्यसै गरी यो जुन 3 वर्ष र 3 वर्ष भन्दा बढी लगातार
अलगै बस्नुपर्ने भन्ने प्रावधान रहेको छ। अनि त्यस्तो भए यदि त्यो 3 वर्षभित्रमा त्यो पति र पत्नी चाहिँ छुट्टै बसे तापनि एकअर्कासँग फोनमा वा बाहिर भेटघाट गरे भने चाहिँ यो डिभोर्सको लागि ग्राउन्ड बन्न सक्छ कि सक्दैन भनेर चाहिँ म विष्णु भुसाल म्यामले के भनिदिनुहुन्छ कि यसमा? जस्तो यसमा चाहिँ के छ भन्दाखेरि 3 इयर्स कम्प्लिटली तिनीहरू बीचमा लगातार छुट्टेको हुनु पर्यो। जस्तो बाहिर बसेको छ, फेरि पैसाहरू पठाइदिएको छ, फोनहरू रिसिभ गरेको छ हैन। जस्तो अब 3 वर्ष भनेर बाहिर बसेको छ तर दशैंमा चाहिँ घरमा गएर टिका लाउन गएको छ भने त्यसलाई चाहिँ हामीले त्यो 3 इयर्सको कन्टिन्युएसन चाहिँ मान्दैनौँ। टोटली उनीहरू बीचमा कुनै पनि सम्पर्क हुनु हुँदैन, आवत जावत हुनु हुँदैन, उनीहरू छुट्टिएरै बसेको अवस्था चाहिँ देखिनुपर्छ। हजुर, भनेपछि फोनमा कुरा गर्यो भने पनि यो ग्राउन्ड टेक्न मिल्दैन। त्यो चाहिँ तिम्रो जस्तो भोलि रेकर्ड आउँदाखेरि त्यो आउँछ हैन। त्यही भएर टोटली उनीहरू बीचमा चाहिँ लगातार 3 वर्षसम्म उसको मन्जुरी बिना गएर बसेको, कहाँ गएर बसेको छ कुनै पनि जानकारी बिना चाहिँ बसेको कन्डिसनमा मात्रै हामीले त्यो 3 इयर्सलाई चाहिँ कायम गर्न पाउँछौँ। हजुर, त्यससँगै अब डिभोर्स फाइल गर्ने ग्राउन्ड्सहरू त हामीले भर्खरै ऋषिजीले भनिसक्नु भएको छ। त्यसो भए अब कुनै व्यक्तिलाई चाहिँ डिभोर्स फाइल गर्नु पर्यो भने उसले कहाँबाट सुरु गर्नुपर्छ र उसले अदालतमा के कस्तो प्रोसिजर चाहिँ पुरा गर्नुपर्छ त? ऋषिजी थोरै यसमा भनिदिनु न। फर्स्टमा चाहिँ अब कुन डिस्ट्रिक्टमा जाने हो त्यसमा जानु पर्यो हैन। अब मैले अघि नै भनिसकेँ हाम्रो डिभोर्स त फल्ट बेस्ड नै छ। अझैसम्म हाम्रो कन्ट्रीमा चाहिँ नो फल्ट डिभोर्स छैन। फल्ट त्यो ब्लेम गेमबाटै स्टार्ट गर्नुपर्छ। सुरुमा चाहिँ अब कम्प्लेन गर्नुपर्छ जसलाई चाहिँ फिराद भनिन्छ हैन। कानुनी भाषामा चाहिँ फिराद भनिन्छ। अब पतिलाई या त पत्नीलाई सम्बन्ध विच्छेद गर्नु छ भने कुन ग्राउन्डमा टेकेर गर्ने त भनेर उनीहरूले चाहिँ कम्प्लेन गरेर अदालतमा दर्ता गर्नुपर्छ। त्यसपछि म्याद तामेलीको प्रोसेस हुन्छ। त्यो अर्को पार्टीलाई, अर्को स्पाउसलाई नोटिफाई गर्नु पर्यो यसरी तिम्रो अगेन्स्टमा केस आएको छ भनेर। त्यसपछि उसले प्रतिउत्तर हालिदिन्छ हैन। अनि प्रतिउत्तर हालेपछि अब उनीहरूको बिचमा अघि छ उनीहरूले अब बिहा भनेपछि पति पत्नीको सम्बन्ध विच्छेद डिभोर्स भनेपछि त्यो भए पनि अब त्यहाँ फ्यामिलीहरू इन्भल्भ हुन्छ, पार्टिसनको कुरा आउँछ, चाइल्ड कस्टडीको कुरा आउँछ हैन। अब त्यो सबै उनीहरू आफै म्युचुअल अन्डरस्ट्यान्डिङमै उनीहरूले सल्भ गर्छ भने त त्यो इजी प्रोसेस भयो। नत्र भने त्यसको लागि पनि इन्टरिम अर्डर्सहरू हुन्छ। अनि यो सबै पार्टिसनहरू, चाइल्ड कस्टडीहरू सबै थोक मिलिसकेपछि चाहिँ अनि बल्ल डिभोर्सको अर्डर हुन्छ, डिभोर्स हुन्छ। हजुर, त्यस्तै गरी हाम्रो जुन यो डिभोर्सको प्रक्रियामा के रहेको छ भन्दाखेरि या सकेसम्म पहिला मिलापत्रमा पठाउने, फिराद दायर गरिसकेपछि मिलापत्रमा पठाउने। अनि यदि मिलापत्र पनि यो त्यो पति पत्नी बीच चाहिँ गर्न सकिएन वा तिनीहरू छुट्टिनै चाहे भने चाहिँ अदालतले फिराद परेको 1 वर्षपछि चाहिँ डिभोर्स गरिदिनु पर्छ भनेर जुन यो 1 वर्षको समयावधि राखेको छ नि म्याम, यो चाहिँ राख्नुको राशनल वा यो राख्नुको औचित्य चाहिँ के हो? यसमा थोरै भनिदिनुहोस् न। यसमा के छ भने जस्तो स्टार्टिङमा हाम्रो नेपालको कन्डिसनमा हेर्दा 2 तरिकाबाट हामी डिभोर्समा जान सक्छौँ। एउटा चाहिँ स्पाउसहरूको यदि कन्सेन्ट छ भने त्यहाँ केही पनि अप्ठ्यारो छैन हैन। 2 जनाले 2 दिनमा हामी कोर्टबाट डिभोर्स गर्न सक्छौँ। तर त्यहाँ 2 जनाको सहमति हुनु पर्यो। सहमति भनेको जस्तो बच्चाहरू छ भने कसले राख्ने, जस्तो अंश लिने हो भने कति लिने, सबै त्यो अन्डरस्ट्यान्डिङहरू चाहिँ पहिला नै भएर मात्रै हामी कोर्टमा जान्छौँ, जो चाहिँ हामीले 2 जनाको सहमतिमा भन्छौँ। र अर्को भनेको चाहिँ जुन ग्राउन्ड्सहरू क्राइटेरियाहरू चाहिँ मिट गर्नुपर्छ। यदि त्यो क्राइटेरियाको एब्सेन्स भयो भने कोर्टबाट डिभोर्स हुन सक्दैन। जस्तो लोग्ने र स्वास्नी बीचमा झगडा भयो तर 3 इयर्स पनि पुगेको छैन तर ग्राउन्डभित्र तपाईँको सबै क्राइटेरिया पुगेको हुनुपर्छ भन्ने छैन। जस्तो मेन्टल टर्चरमा पनि हामी जान सक्छौँ हैन। जस्तो कुटपिट गरेको कुरा छ भने त्यसलाई लिएर जान सक्छौँ। जस्तो एउटा कुटपिट गरेको छ भने त्यसलाई बेस बनाएर हामी गयौँ भने, जस्तो पहिला मैले श्रीमानसँग डिभोर्स गर्छु भन्दा उहाँले मान्नु भएन, अनि म चाहिँ कोर्टमा गएँ हैन। जस्तो हाम्रो अहिले तपाईँलाई थाहा छ हामी स्थानीय तहमा पनि जान सक्छौँ। न्यायिक समिति भनेको छ त्यहाँ पनि हामी जान सक्छौँ। र म न्यायिक समितिमा गइनँ, म कोर्ट जान्छु भनेर म कोर्टमा गएँ। कोर्टमा गइसकेपछि जब मैले फिराद हाल्छु तब कोर्टले चाहिँ मेरो हस्बेन्डलाई चाहिँ म्याद पठाउँछ। उहाँले त्यो बुझेपछि अनि रिप्लाई लिएर आउनुहुन्छ। त्यो रिप्लाई लिएर आएपछि कोर्टको फर्स्ट इनिसिएसन नै के हुन्छ भन्दाखेरि अरू कुरा के भन्दा हस्बेन्ड वाइफको कुरा रहेछ, एकचोटि मिलाउन त भनेर चाहिँ त्यहाँ मेडिएसन सेन्टरमा पठाउँछ कोर्टले हैन। अब त्यो पठाउनुको तात्पर्य के हो भने तपाईलाई यदि तपाईले त्यहाँ पठाएर 2 जनाहरू बीचमा मेडिएटरको सामु बसेर तपाईहरु बीचमा छलफल भएर तपाई एग्री गर्नुभयो भने तपाईलाई 1 वर्ष कुर्नु पर्दैन हैन।
त्यही कोर्ट त्यही मिडिएटरले नै तपाईँलाई मिलाएर मेलमिलाप गरेको पठाइदिन्छ। त्यहाँ मेलमिलापमा पनि जानुभयो र तपाईँहरू मिल्नु भएन भने फेरि त्यो केस चाहिँ कोर्टमा फर्किन्छ अनि कोर्टले त्यो 1 वर्षको प्रोसेसमा जस्तो साक्षीहरू बुझ्ने कुराहरू, प्रमाणहरू बुझ्ने कुराहरू हैन, अंशको कुराहरू बुझ्ने कुराहरू चाहिँ त्यसपछि मात्र स्टार्ट हुन्छ कोर्टमा हैन। त्यसले गर्दाखेरि अब यो अहिलेको यो जुन हामीले जस्तो तपाईले नेपालमा मात्रै हैन, जस्तो अब इन्डियामा हेर्ने हो भने डाइरेक्ट तपाई जस्तो हाम्रो नेपालमा त जस्तो आज बिहा भयो, पर्सि श्रीमानसँग रिस उठ्यो अथवा वाइफसँग झगडा गर्यो भने पनि हामी डिभोर्सको फाइलमा जान्छौँ। तर अन्य मुलुकमा हामीले हेर्यौं भने 1 इयर नभइकन हामीले केस फाइल गर्न जान पाउँदैनौँ हैन। जस्तो नेपालको कन्टेक्स्टमा हेर्नुहुन्छ भने जुडिशियल सेपरेसनको प्रोभिजन हामी कहाँ छैन। जस्तो अन्य मुलुकहरुमा जुडिशियल सेपरेसनमा पनि गएर डिभोर्स गर्ने हैन कि केही समयको लागि चाहिँ छुट्टिएर सम्बन्धलाई राम्रो बनाउन सकिन्छ कि भनेर हेर्ने अभ्यास गरिन्छ हैन। त्यो कारणले गर्दाखेरि अब यो 1 वर्षको राख्नुको तात्पर्य के हो भन्दाखेरि त्यही 1 वर्षभित्र अब जस्तो झगडा भन्ने कुरा लोग्ने स्वास्नी बीचमा महसुस हुन्छ कि फ्यामिलीको रियलाइज गर्छन् कि पछि केही सम्बन्धहरुमा आवेशमा आएर गरेको हुन्छ, त्यही भएर मिलमिलाप गराउन सकिन्छ पो के भन्ने मलाई लाग्छ यो अब्जेक्टिभ चाहिँ राम्रै हो। तपाईलाई ठीक छ त्यहाँ गएर तपाईहरु मिल्नु भएन भने त कोर्ट प्रोसिडर जानुभयो, मिल्नु भयो भने मेलमिलापबाट पनि तुरुन्त डिभोर्स हुन्छ, त्यसमा त्यस्तो केही पनि अब्स्टेकलहरु चाहिँ हुँदैन। हजुर दृष्टिजीलाई यसमा यो कुलिङ पिरियड जुन 1 वर्षको टाइम राखेको छ यसमा केही हजुरलाई छ? अब कुलिङ पिरियड 1 इयरको टाइम राखेको त म्यामले भनेको अनुसार नै अब पति पत्नीको सम्बन्ध राम्रो गराउने हो, त्यो वेमा हेर्ने भने चाहिँ इट्स नाइस हैन। तर कति सिचुएसनमा अब हाम्रो नेपालकै कन्टेक्स्टमा हेर्दाखेरि कति मान्छेहरू अब्युजिभ रिलेसनशिपमा हुन्छ अनि इमोसनल डिस्ट्रेस पनि अब त्यसरी आफ्नो इमोसन्सहरू जोडिसकेपछि कस्तो इमोसनल डिस्ट्रेस पनि हुन्छ। अब त्यो लम्बियो नि त। अब्युजिभ रिलेसनशिप छ भने अब हस्बेन्ड फेरि उसलाई 1 इयरसम्म त्यही बस्नु पर्यो हैन। अब हाम्रो सोसियो इकोनोमिक स्टेटस अनुसार अब महिलाले म छुट्टै गएर बस्छु भन्न उसँग केही छैन भने उ आफ्नो अब्युजिभ हस्बेन्डसँग डिभोर्स फाइल गरिसकेपछि पनि 1 इयरको लागि बस्दाखेरि त उलाई झनै गाह्रो हुने भयो। प्लस हाम्रो प्रिन्सिपल नै छ जस्टिस डिलेड इज जस्टिस डिनाइड भनेर हैन। सो त्यो कुलिङ पिरियड चाहिँ मलाई चाहिँ लाग्छ त्यो 1 इयरसम्म चाहिँ इट्स नट हुन्छ नि भेरी अप्रोप्रिएट फर एभ्रीबडी। अब मिल्छ भने त राम्रै हो, तर अब कति मान्छेहरूलाई चाहिँ त्यो नराम्रो पनि हुन सक्छ। अघि मैले भने जस्तो अब्युजिभ रिलेसनशिपहरू छ त्यस्तो छ भने चाहिँ भनेपछि यो चाहिँ केस बाइ केस को आधारमा चाहिँ राम्रो हो कि नराम्रो हो भन्ने कुरा जस्तो यसमा कस्तो हुन्छ भने जस्तो महिलाले के डिमान्ड गरेको छ, प्रोपर्टीको इस्यु छ कि छैन, बच्चाको इस्यु छ कि छैन। अब कुनै पनि इस्यु छैन भने 1 वर्षमा तपाईको जुन प्रोसेसमा हुन्छ खाली कोर्टले चाहिँ तपाईको जस्तो अब हाम्रो नर्मली नेपालको कन्टेक्स्टमा हेर्नुहुन्छ भने एउटै घरमा बसेर डिभोर्सको केस फाइल हुने टु मच गाह्रो छ हैन। कि त तपाईले उता डोमेस्टिक भायलेन्सको पनि केस हालेर तपाईले इन्टिम अर्डर लिएर त्यसपछि यु क्यान गो टु द फाइल द हैन डोमेस्टिकको अर्को केस जान सक्नुहुन्छ। अदरवाइज सिधै हामी डिभोर्सको लागि मात्रै जाँदा त तपाईले त्यही घरमा बसेर कन्स्टिट्युसनमा फन्डामेन्टल राइट भित्र छ पारिवारिक भित्र लोग्नेको घर जाऊ, महिलाको घर पनि त्यही हो, आफ्नो घर पनि त्यही हो। राइट त हामीलाई दिएछ फन्डामेन्टल राइट भित्र हामीले पाएको छौं त्यो। तर तपाई हामीलाई के छ भन्दाखेरि बाहिर निक्लिएर मात्रै हामीले हस्बेन्डको एगेन्स्टमा चाहिँ केस फाइल गरेका अहिलेसम्म कोही पनि व्यक्ति लोग्नेसँग हस्बेन्डसँग सँगै बसेर चाहिँ केस फाइल गर्न सक्दैन हैन। अब जस्तो तपाईको फेरि डिभोर्समा के छ भन्दाखेरि हामीले इन्ट्रिम अर्डर लिन चाहिँ पाउँदैनौं त्यसमा हैन। तपाईले जस्तो डिभोर्समै केस फाइल गरे जस्तो डोमेस्टिक भायलेन्स केसमा जाँदाखेरि पाउँछ, तर डिभोर्सको केसमा चाहिँ नर्मली हामीले चाहिँ इन्ट्रिम अर्डर लिएर चाहिँ जाँदैनौं हैन। त्यही भएर यो 1 वर्षको पिरियडमा जस्तो अघि उले भने जस्तो अब हो कहिलेकाहीँ तपाईको अब एकदमै ट्रचरहरू दिने, बाहिर हिँड्न पनि गाह्रो हुने एकदमै सिचुएसनहरु चाहिँ राम्रो उलाई अलिकति प्रेसर आउने परिवारको पनि हैन। अब त्यो बेलामा उलाई डिसाइड गर्न पनि गाह्रो हुन्छ। अब फेरि कस्तो किसिमको उले चाहिँ हिंसा हो जस्तो तपाईको फिजिकल भायलेन्स छ कि अरु कुरा मेन्टल टर्चरको कुराहरु छ कि अथवा कुनै उसको प्राइभेसीको कुराहरुमा केही गराछ, इट्स डिपेन्ड अपन द केस है। भनेपछि अब जस्तो सुकै भए पनि अब्युजिभ रिलेसनशिपै भए पनि त्यो 1 वर्षसम्म चाहिँ सँगै बस्नै पर्यो उले डिभोर्स नभएसम्म। नभएसम्म सँगै बस्नु पर्यो, छुट्टिएर बस्न चाहिँ पायो। एउटै घरमा बसेर डिभोर्स फाइल गर्न गाह्रो छ। हजुर अनि यसमा थोरै मैले यो कोर्ट प्र्याक्टिसको जोड्न चाहे। त्यो जुन छ नि त्यो पति पत्नी चाहिँ अब
अब छुटिन चाहे एक पक्षले डिभोर्स फाइल गर्यो, अर्को पक्षले हृदयपूर्वक म्याथ बुझ्न चाहिँ बुझेको छ, तर के गर्यो भन्दाखेरि उसले कोर्टमा आएर केही फलोअप गरेन वा उसले प्रतिउत्तरहरू दिने कुरा पनि केही पनि गरेन। अनि त्यसपछि चाहिँ कोर्टले एक्सपर्ट हियरिङ एकतर्फी सुनवाई गर्यो र एभिडेन्सेसहरू सबै बुझिसकेपछि पनि यो 1 वर्ष पछि मात्र फैसला गर्ने वा डिभोर्स दिने चलन छ नि, यो चाहिँ कतिको चाहिँ सही वा यसको औचित्य चाहिँ यस्तो के हो म्याम यस्तो? यसको चाहिँ यो कुरा चाहिँ कस्तो भने अहिले पनि हामीले एकदम प्रब्लमकै रूपमा देखिरहेछौँ यो प्रब्लम चाहिँ होइन। अब यस्तो कस्तो छ भन्दाखेरि अब जस्तो फर एक्जाम्पल जस्तो मेलले केस फाइल गर्यो अनि फिमेल अब जस्तो महिलाको नाममा चाहिँ प्रोपर्टी छ होइन, अब उसले चाहिँ प्रत्युत्तर चाहिँ लगायो होइन, म सम्बन्ध विच्छेद गर्न तयार छैन अथवा म तयार छु भने पनि कोर्टले अब उसले अंशको बारेमा त त्यहाँ केही पनि बोल्दैन, किन भन्दाखेरि त्यो सबै प्रोपर्टी चाहिँ उसको नाममा छ होइन। उसलाई के पर्यो आखिर डिभोर्स मेरो यसै पनि भइहाल्छ, तर प्रपर्टीको इस्युमा कोर्टले मलाई बन्दा नगरिकन त लाउँदैन। यदि मैले त प्रत्युत्तर त लगाएको छु, मैले त्यो कुरामा मैले अंशको कुरा पनि केही बोलेको छैन भन्छ मेरो प्रपर्टी हो भन्दा अहिलेको लले जस्तो हिजोको लमा के थियो भन्दाखेरि वाइफको नाममा प्रपर्टी भयो भने उनीहरूको पार्टिसन हुँदैन थियो, निजी प्रपर्टीभित्र गरिन्थ्यो। तर अहिलेको लले त दुईजना बीचमा बसेको प्रपर्टी जसको नाममा भयो भने पनि बन्दा हुने व्यवस्था छ। अनि त्यो केस चाहिँ इन्टेन्सन नै त्यो पार्टीको के हुन्छ भने केस लम्बाउनको लागि त्यो जसले केस फाइल गरेको छ त्यो व्यक्तिलाई दुःख दिनको लागि चाहिँ यो लम्बाउने हो कि यो प्रोसेसलाई चाहिँ ढिला, किनभने ऊ आउँछ त्यसपछि फेरि अब ऊ आएर म यतिजना छौँ हामी यसो छौँ भनेर क्लियरली मेन्सन गरिदिएको भए सजिलो हुन्छ, त्यो गर्दैन उसले होइन। खालि फिरादमा चाहिँ डिभोर्स गर्न प्रतिउत्तरमा म डिभोर्स गर्न तयार छु भन्छ, न बच्चाको विषयमा बोलिदिन्छ न अंशको बारेमा बोलिदिन्छ। त्यसले गर्दा कोर्टलाई गाह्रो हुन्छ। अब कोर्टले अंशियार नबुझिकन होइन अब उसको पैतृक सम्पत्ति के छ कसो छ, अथवा यदि महिलाले अंश लिने हो भने अथवा बच्चाको कस्टडी चाहिँ कसले लिने हो भन्ने कुरा डिक्लेयर नभइकन कोर्टले चाहिँ डिसिजन गर्न गाह्रो हुन्छ होइन। त्यो कारणले गर्दा यो प्रोसेस चाहिँ एकदमै लम्बिन्छ कि त्यसले गर्दाखेरि यता फाइल गर्ने मान्छेलाई पनि टेक लङ टाइम होइन, झन् गाह्रो स्थिति हुन्छ र स्वयं त्यो महिलालाई पनि झन् गाह्रो स्थिति हुन्छ, किनभने मुद्दा छ केसमा के भइरहेछ, भोलि त कोर्टबाट डिसिसन भइसकेपछि पनि त्यो त लिगली भोलि पार्टिसन हुने कुरामा बन्दा गर्न जाने बेलामा फेरि कोर्ट आउनुपर्छ होइन। त्यसले गर्दा झन् दोहोरो झन्झट छ। यसले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि त्यो दुईटै पार्टीले यसरी छोड्दाखेरि चाहिँ कोर्टलाई पनि केस लम्बिने स्थिति भयो र दुईटै पार्टीलाई पनि धेरै झन्झटिलो चाहिँ हुन्छ। तपाईँले कोर्टले सबै कुराहरू डिटेल जस्तो तपाईँले भन्नु न अंशियार भने तपाईँको एउटा अंशियार हुम्लामा होला एउटा अंशियार जुम्लामा होला होइन, ती व्यक्तिलाई म्याद गरेर आउँदाखेरि 1 वर्ष भनेको ठाउँमा मिनिमम पनि 3 वर्षसम्म त्यो केस चाहिँ त्यही नै झुन्डिरहेको हुन्छ। स्टिल अहिले हामीले त्यो फेस गरिरहेछौँ कि, तर यो प्रोभिजनले अथवा यो वान पार्टीको उसले पनि यदि बरु व्यक्ति आएन हेडिङ नै भएन पनि बरु कोर्टले अलिकति स्मुथली लान्छ होइन। जस्तो हामीले न्युजमा पेपरमा दिएर पनि सूचनाहरू गर्न सक्छौँ, तर यो जुन पार्टीले प्रत्युत्तर लगाएको छ यसमा चाहिँ झन् बढी चाहिँ प्रब्लमहरू चाहिँ देखिएको छ। त्यो झन् दुःख दिनको लागि चाहिँ मान्छेले त्यस्तो गर्दा रहेछ नि, दुःख दिनको लागि हो कि यो दुईटै पक्षलाई रिस्क भएको हुन्छ होइन। त्यसले गर्दा यति म दुःख दिन्छु इन्टेन्सन चाहिँ यहाँ एकदमै दुईजनालाई दुःख दिने बाहेक अरू केही नभए त हामीले जस्टिसको कुरा गर्दाखेरि छिटो आखिर दुईजना समावेश भएर गर्दाखेरि त छिटो मुद्दा फैसला हुन्थ्यो नि त। त्यसलाई चाहिँ झन् कोर्टलाई पनि लामो प्रोसेस भयो र दुईटै क्लाइन्टहरूलाई पनि चाहिँ त्यसले झन् झन्झटिलो बनाएको छ। हजुर ठिक छ त्यसमा। अनि यो जुन अहिले त्यो अंशबन्डाको कुरा रहेको छ, यो सम्बन्ध विच्छेद गर्नुभन्दा अगाडि चाहिँ अंशबन्डा गर्नुपर्छ है, पत्नीलाई चाहिँ त्यो दिनुपर्छ भन्ने त्यो प्रोभिजन छ। त्यो पत्नीले चाहिँ कुन कुन अवस्थामा पतिबाट अंशबन्डा पाउँछ यसमा थोरै दृष्टि पार्नु भन्दैन न? के भन्नुभयो कसको क्वेसन? त्यो जुन अंश डिभोर्स गर्नुभन्दा अगाडि पहिला अंशबन्डा गर्नुपर्छ अनि बल्ल डिभोर्स गर्न पाउँछ, डिभोर्स गर्नुपर्छ भन्ने जुन प्रोभिजन छ त्यसमा पत्नीले चाहिँ कुन कुन अवस्थामा पतिबाट अंशबन्डा पाउँछ अनि के अवस्था भयो भने चाहिँ उसले अंशबन्डा पाउँदैन? अब अंश त महिलाहरूको नैसर्गिक हक नै भयो होइन, त्यो त पाउन नै पर्ने सिचुएसन छ। तर अहिले चाहिँ हाम्रो यो न्यू सिभिल कोडमा के छ भने अब पत्नीले पतिलाई खाना लाउन नदिएर घरबाट निकाला गरेमा कि त अङ्ग भङ्ग हुने
वा अरू कुनै ठुलो शारीरिक वा मानसिक कष्ट हुने किसिमको कुनै जाल वा प्रपञ्च गरेमा या पत्नीले अन्य पुरुषसँग फिजिकली इन्टिमेट भएमा, यो 3टा ग्राउन्डमा चाहिँ यदि पतिले सम्बन्ध विच्छेद गर्न खोजेको छ भने चाहिँ अंश दिनु पर्दैन, नत्र भने चाहिँ अंश दिनुपर्ने व्यवस्था छ। अरू बेलामा चाहिँ कम्पलसरी छ हैन? हजुर। उले क्लेम गर्यो भने चाहिँ उसलाई अब उनीहरूले फर्स्टमै मिलापत्रमै अब डिभोर्स गर्दाखेरि नै केटीले मलाई अंश चाहिँदैन, म छुटेर बस्छु, म अंश लिदिनँ भनेर चाहिँ उसले भन्न पायो। तर अब कानुनी रूपमा चाहिँ महिलाहरूले पुरुषबाट छुट्टिँदाखेरि अंश पाउने नै हाम्रो ऐनमा व्यवस्था छ। अनि पत्नीले त हजुर म्याम के भन्न लाग्नुभयो? तर यसमा चाहिँ कस्तो छ भन्दाखेरि जस्तो अघि भन्नु दृष्टिजीले जस्तो पहिलाको लमा चाहिँ त्यस्तो केही पनि क्राइटेरियाहरू मेन्सन गरेका थिएन हैन। अब अहिले चाहिँ के बन्यो भन्दाखेरि यो पतिको कारणले, हस्बेन्डको रिजनको कारणले, यदि पत्नीको कारणले हैन, यदि महिलाले चाहिँ डिभोर्स गर्नु परेको, पत्नीको कारणले यदि लोग्ने मान्छेले चाहिँ पतिलाई डिभोर्स गर्नु परेको भने चाहिँ उसले अंश दिनु पर्दैन भन्ने छ हैन। तर हाउ क्यान वी प्रुभ द्याट हैन? जस्तो तपाईले कोर्टमा कसरी तपाईले त्यो कुराहरू प्रुफ गर्नुहुन्छ हैन? तपाईले जस्तो भनौँ न, अब नर्मली तपाईको हाम्रो सोसाइटीमा अहिले पनि हाल्छु, अरू कसैसँग एक्स्ट्रा मेरिटल अफेयरमा बसेर हैन शारीरिक सम्बन्ध भएको कुरा भन्ने कुरा हाउ क्यान यु प्रुफ हैन? त्यो प्रुफ हुन पनि एकदमै गाह्रो छ। र अर्को जस्तो तपाईले भन्छौँ अब शारीरिक मानसिक किसिमले यातना दिएको भने तपाईले पुलिसको रिपोर्टहरू देखाउनु पर्यो हैन। यदि तपाईले कुनै पनि किसिमको भायोलेन्स गर्नुपर्छ भने प्रहरीको रिपोर्टहरू चाहियो, घाउ जाँचको रिपोर्टहरू चाहियो। त्यो कुराहरू हामीले त्यहाँ ल्याउन सक्दैनौँ हैन। यो चाहिँ अनि तपाईको अर्को नर्मली अब हाम्रो जस्तो नेपाली सोसाइटीमा पतिलाई पत्नीले घरबाट निकालेको भन्ने कुरा चाहिँ टु फन्नी। किन भन्दाखेरि तपाईको होल प्रपर्टी नै नर्मली भनौँ न, अहिले तपाईको वैदेशिक रोजगारमा गएको भएर केही प्रपर्टीहरू महिलाको नाममा होला हैन। तर अहिलेको कन्डिसनमा पनि एक त हाम्रो फ्यामिली हजुरबा हजुरआमासँगै बुवा आमासँगै हाम्रो अंशबन्ध बाँडिएको हुँदैन हैन। तेस्रो माथि पनि फेरि महिलाकै कारणले भन्ने कुरा चाहिँ एकदमै त्यो यो लमा जुन प्रोभिजन लिएर आएको छ हैन, यो चाहिँ अलिकति अमिल्दो पनि छ के। जस्तो किन भन्दाखेरि एकातिर हामीले कन्स्टिट्युसनमा तपाईले लेख्नु भएको छ पैतृक पारिवारिक मामलामा सम्पत्ति र पारिवारिक मामलामा दाम्पत्यको समान अधिकार हुन्छ भनेर हामीले त्यो कुरा राइट यता मेन्सन गर्छौं। फेरि अर्कोतिर हामीले त्यही प्रोपर्टीको लागि हामी के भनिरहेछौँ भने यदि महिलाले नै हस्बेन्डलाई भायोलेन्स गरेको हो भने चाहिँ प्रोपर्टी दिनु हुँदैन। यो त इन्जस्टिस त त्यहाँ पनि देखियो नि त, त्यो प्रोभिजन त त्यहाँ पनि कन्ट्राडिक्टरी त देखियो नि त हैन। अब त्यो एकातिर हामीले चाहिँ तिम्रो फन्डामेन्टल राइट हो है तिम्रो परिवारभित्र। अब अहिले तपाईले हेर्नुस् अहिलेको सिभिल कोडमा यस्तो राम्रो लोग्ने स्वास्नीको सम्बन्धभित्र केही राइट र ड्युटीहरू चाहिँ दिएको छ हैन। अब त्यो राइट र ड्युटीको एगेन्स्टमा यो प्रोभिजन ल्याएको छ कि त्यसले गर्दाखेरि कोर्टमा वास्तवमा यो कोर्टमा पनि जजेसहरूले कहिले कहिले कुरा उठाउनुहुन्छ यो त यस्तो मिल्दैन यो कुराहरू, किनभने तपाईले प्रुफै गर्न सक्नुहुन्न भन्थे। नर्मली चाहिँ अब अहिलेसम्मको हाम्रो सोसाइटी हो भने फन्डामेन्टल राइट भित्रको कुरामा जब त्यो प्रोभिजन ल्याएपछि प्रोपर्टीमा चाहे तपाईले एक दिन बिहा गर्नु चाहे 2 दिन गर्नु त्यो डजन्ट म्याटर के, त्यो कुरामा तपाईको प्रोपर्टीमा चाहिँ इक्वल राइट हुन्छ। चाहे त्यो डिभोर्स गर्ने बित्तिकै महिलाले चाहिँ दिँदैन अथवा फलानु यो कारणले गर्दा दिँदैन भन्ने कुरा चाहिँ न्यायसँग चाहिँ छैन। हजुर म्यामले चाहिँ अब अलि इन्जस्टिस भयो केटीहरूलाई भनेर भन्न खोज्नु भयो यो प्रोभिजनले हैन? प्रोभिजनले कन्ट्राडिक्टरी पनि त भयो नि त। एकातिर हामीले पारिवारिक मामला र सम्पत्तिमा लोग्ने दाम्पत्य भनेको हस्बेन्ड वाइफको इक्वल राइटको कुरा हो नि त त्यो भन्ने, अनि यता आयो भने चाहिँ फेरि महिलालाई चाहिँ प्रोपर्टी दिनु पर्दैन यो रिजन भयो भने राख्दा त त्यहाँ झन् कन्ट्राडिक्टरी पनि भयो नि त प्रोभिजनले। त्यहाँबाट चाहिँ रोक्न खोज्यो महिलालाई। यो महिलाले अंशबन्ध पाउने डिभोर्स हुँदाखेरि भन्ने कुरा गरिसक्दाखेरि चाहिँ अब पतिले चाहिँ पत्नीबाट कुन कुन अवस्थामा कुनै सम्पत्ति पाउने अवस्था छ या त्यस्तो केही छ भने दृष्टि म्याम थोरै भनिदिनु न यसमा। अब सगुलको सम्पत्तिबाट बढी बढाएको सम्पत्ति रहेछ भने पत्नीले चाहिँ सगुलको त्यो जोइन्ट प्रपर्टीबाट चाहिँ बढी बढाएको सम्पत्ति रहेछ भने त्यस्तो प्रपर्टी चाहिँ बन्डा गर्नु पर्यो। तर उसको दाइजोबाट आएको उसको निजी आर्जनको प्रपर्टी रहेछ भने चाहिँ पत्नीले पतिलाई चाहिँ दिनु पर्दैन। अनि यो अंश बन्डा गर्दाखेरि यसको प्रक्रिया चाहिँ कस्तो रहन्छ? अंश बन्डा आई मिन त्यो कुन प्रपर्टी चाहिँ पत्नीले पाउने नपाउने भन्ने त्यसमा मलाई सोधे हो कि ए म्यामले भनिदिँदा हुन्छ।
जस्तो तपाईँको कस्तो हुन्छ भन्दाखेरि अंशबन्डा जस्तो जब हामीले डिभोर्सको केस फाइल गर्छौँ अनि कोर्टले दुईटैलाई केटीलाई भनेको भनौँ न वादीलाई पनि प्रतिवादी हामी भन्छौँ पतिलाई पनि पत्नीलाई पनि अथवा उसको अंशियारहरू जो आइडेन्टिफाई भएको छ त्यो सबै अंशियारलाई कोर्टले के भन्छ भने तिमीहरूको प्रपर्टी चाहिँ कुन कुन तिम्रो आफ्नो प्रपर्टी निजी प्रपर्टी हो कुन कुन प्रपर्टी चाहिँ सगलको सम्पत्ति हो कुन चाहिँ पैतृक सम्पत्ति हो त्यो चाहिँ तिमीहरूले विवरण पेश गर भन्छ हैन त्यो विवरणभित्र तपाईँले शेयरदेखि लिएर तपाईँको लगानीदेखि लिएर ऋणदेखि लिएर सबै कुरा तपाईँले चाहिँ पेश गर्नुपर्छ जस्तो महिलाले छ भने मेरो नाममा के जस्तो मान्नुस् महिलाले डिभोर्स गर्दाखेरि उसको नाममा केही पनि सम्पत्ति छैन भनेपछि उसले मेरो नाममा केही पनि सम्पत्ति छैन अहिले हस्बेन्डसँग झगडा गरेर म बाहिर बसिरहेको बेलामा चाहिँ मैले फलानु व्यक्तिसँग अलिकति ऋण लिएर घर व्यवहार चलाइरहेको छु भनेर त्यो चाहिँ उसले त्यो सम्पत्ति विवरण तायदाती भन्छौँ हामी त्यो पेश गर्छ हैन अब केटामा श्रीमानले पनि मेरो सम्पत्ति यो हो मेरो बाबुआजीको सम्पत्ति कुनै नि तपाईले सम्पत्तिमा कुनै कुरा लुकाउनु भयो छिपाउनु भयो भने भोलि यदि त्यो महिलाले क्लेम गर्यो भने त्यो फेरि त्यो त्यही महिलाको हुन्छ त्यही भएर नर्मली हाम्रो कोर्टमा सम्पत्ति लुकाउने भन्ने कुरा चाहिँ एकदमै हार्ड छ त्यही भएर मान्छेहरूले चाहिँ यो जस्तो कोर्टको प्र्याक्टिसमा तपाईँले हेर्नुभयो भने तायदाती पेश गर्न पर्यो भने मान्छेले एकदमै गाह्रो महसुस गर्छ कि किन भन्दा त्यहाँ त सबै देखाउनु पर्यो यदि देखाइएन भने भोलि तपाईँले भनौँ न शेयर कति छ तपाईँको हैन तपाईँको प्रपर्टीहरू कहाँ छ तपाईँको लगानीहरू कहाँ छ त्यो सबै देखाउनु भएन र भोलि उसले क्लेम किनभने यो प्रपर्टीको इस्युमा भनौँ न जस्तो लोग्ने र स्वास्नी भित्र कुरामा पनि लोग्नेको नाममा आएको सबै कुराहरू स्वास्नीको पनि इक्वल हुन्छ हैन त्यसले गर्दाखेरि अंशियारहरू जस्तो घरमा अरू दाजुहरूले आफ्नो निजी स्रोतबाट कमाएको छ भने उसले त्यही नै लेखेको हुनुपर्छ यो चाहिँ मेरो यो सम्पत्ति हामी बीच बन्डा लाग्छ यो सम्पत्ति चाहिँ लाग्दैन भनेर चाहिँ उसले त्यो कोलममा छुट्टा छुट्टै निजी सम्पत्ति भनेको के हो सगलको सम्पत्ति के हो ऋणतर्फ के हो भने सबै डिक्लेयर गरेपछि अनि मात्रै त्यो सम्पत्तिको विभाजन हुन्छ जस्तो यदि लोग्ने र स्वास्नी बीचमा चाहिँ निजी सम्पत्तिको केही पनि कुराहरू हुँदैन हैन जस्तो महिलाले चाहिँ मेरो दाइजोबाट आएको मेरो पेवाबाट आएको म मेरो छोराछोरीलाई दिन्न भन्न चाहिँ उसले पाउँदैन हैन यो जुन निजी सम्पत्ति पनि महिलाको जस्तो आमा बाबुको नाममा भएको सम्पत्ति चाहिँ छोराछोरीको लागि चाहिँ इक्वल हुन्छ हैन जस्तो महिलाले हस्बेन्डलाई चाहिँ भन्न सक्छ म मेरो माइतीबाट ल्याएको प्रपर्टी हो यो म तिमीलाई दिन्न भन्दाखेरि उसले नदिन पनि सक्छ त्यो पर्दैन कानुन बमोजिम चाहिँ दिनु पर्दैन तर त्यही प्रपर्टी महिलाको आफ्नो आमाको नाममा छ तर त्यो चाहिँ माइतबाट आएको छ भने चाहिँ छोराछोरीको लागि चाहिँ त्यो सम्पत्ति फेरि निजी हुँदैन पैतृक नै हुन्छ हैन त्यसले गर्दाखेरि सम्पत्तिमा सबै जस्तो अघि दृष्टिजीले भनिसक्नुभयो माइतीबाट जस्तो घरबाट बढाएको सम्पत्ति जति पनि छ पैतृक सम्पत्ति त्यो सम्पत्तिमा चाहिँ जसरी श्रीमानको राइट हुन्छ इक्वल राइट चाहिँ त्यो महिलाको पनि हुन्छ डिभोर्स गर्ने महिलाको पनि इक्वल राइट हुन्छ हजुर त्यसरी चाहिँ अंशबन्डा भइसकेपछि बल्ल डिभोर्स हुन पाउने हो हैन यदि अब अंशबन्डा चाहिँ हजुर अब त्यसरी अंशबन्डा सजिलै भएन हैन अनि धेरै समय लाग्ने जस्तो भयो त्यो अंशबन्डामा भने चाहिँ त्यो डिभोर्स प्रक्रियालाई चाहिँ कसरी अगाडि बढाउँछ भनेर दृष्टि म्यामले थोरै भनिदिनु न त्यस्तो केसमा चाहिँ अब माना चामलको व्यवस्था हुन्छ जबसम्म अंश पाउँदैन तबसम्म चाहिँ माना चामल भराइदिनु पर्छ अब स्वास्नीको उपचार खर्चहरू त्यस्तोहरू चाहिँ हेरिदिनुपर्छ त्यस्तो चाहिँ अब कोर्टले अर्डर दिन्छ माना चामल भराउने अंशबन्डा नभएसम्म अंशबन्डा नभएसम्म अनि अंशबन्डा भएपछि त्यो माना चामल चाहिँ भर्नु परेन त्यो अंश चाहेपछि चाहिँ अब अंशको सट्टामा अब मलाई अंश चाहिएन मलाई चाहिँ यसरी वार्षिक रूपमा या मासिक रूपमा खर्च चाहियो भनेर पत्नीले त्यो क्लेम गर्न पाउँछ अब त्यो चाहिँ दुईजनाको अन्डरस्ट्यान्डिङको कुरा हो अब उसले चाहिँ अंश पाइसकेपछि चाहिँ माना चामल पाउँदैन हजुर यो अंशबन्डाको कुरा सकिसकेपछि चाहिँ अब चाइल्ड कस्टडी को कुरा गर्छौँ हामी अब यो डिभोर्समा के हुन्छ भन्दाखेरि हस्बेन्ड र वाइफ त अब छुटिएर जान्छन् हैन एकअर्काको बाटोमा जान्छन् अब यदि तिनीहरूको चाहिँ बच्चा छ भने अझ झन् नाबालक बच्चा छ भने बच्चाले बढी इम्प्याक्ट पार्छ त्यो मम्मी ड्याडीको डिभोर्सले गर्दाखेरि हैन अब हाम्रो यो देवानी संहितामा पनि के भनेको छ भन्दाखेरि यो बच्चा बच्चीको स्याहार सुसार अनि हेरचाह चाहिँ दुवैजना मम्मी ड्याडी दुवैजना मिलेर गर्नुपर्छ उनीहरूको सबै रिक्वायरमेन्ट्सहरू फुलफिल गर्नुपर्छ भनेको अवस्थामा अब डिभोर्स भइसकेपछि चाहिँ त्यो बच्चा कसकोमा बस्ने अनि उसको हेरचाह कसले गर्ने भन्ने व्यवस्था चाहिँ कस्तो रहेको छ यसमा थोरै विष्णु म्यामले भनिदिनु न
जस्तो यसमा के छ भन्दाखेरि जस्तो पहिलाको है हाम्रो मुलुकी ऐन र अहिलेको देवानी संहितामा चाहिँ अलिकति डिफ्रेन्स छ। यो च्याप्टरलाई पनि जस्तो हिजोको ल मुलुकी ऐनमा चाहिँ जुन सम्बन्ध लुग्ने स्वास्नीकै महलभित्र सम्बन्ध विच्छेदको कुरा पनि थियो होइन, बिहेबारीको अलिकति कुराहरू पनि राखेको थियो, त्यसपछि चाइल्ड कस्टडीको कुराहरू पनि राखेको थियो। तर अहिलेको लले चाहिँ यसलाई अलिकति डिफ्रेन्ट रूपमा जस्तो बालबालिकाकोसँग बाबुआमाको सम्बन्ध भनेर छुट्टै च्याप्टरमा चाहिँ यो चाइल्ड कस्टडीको कुराहरू चाहिँ राखेको छ होइन। अब अहिलेको लले जस्तो सिआरसी कन्भेन्सनलाई नेपालले रेटिफाई गरेछ, अन द बेसिस अफ द्याट त्यसको आधारमा सर्वप्रथम चाहिँ बच्चाको बेस्ट इन्ट्रेस्ट अफ द चाइल्डलाई चाहिँ हेर्नुपर्छ है। यदि डिभोर्स त हुनेमा त दुईजनाको हुन्छ, तर मेन समस्या भनेको चाहिँ बच्चाको स्थिति होइन। अब अहिलेको तपाईँलाई थाहा छ नेपालको लमा सो पहिलाको मुलुकी ऐनमा यो जब हाम्रो लैङ्गिक समानता ऐन आयो त्यसपछि मात्रै आमाको राइटलाई चाहिँ इस्टाब्लिस गरेको छ होइन। पहिला के थियो, सानो हुन्जेलसम्म आमाले हुर्कायो अनि 5 वर्ष बच्चा पुगेपछि उसले चाहिँ बाबुलाई बच्चा बुझाउनु पर्ने स्थिति थियो। त्यो ल भने चाहिँ लैङ्गिक समानता ऐनले राइट आमाको है, किनभने आमाले 9 महिना राखेपछि अहिले बच्चामा पहिलो राइट चाहिँ आमाको हुन्छ भन्ने कुरा चाहिँ राम्ररी इस्टाब्लिस गरेको छ र त्यही अनुसार चाहिँ अहिलेको ल बनाएको छ होइन। अहिले चाहिँ तपाईँको के छ भन्दाखेरि पहिलो इन्ट्रेस्ट यदि आमाले चाह्यो भने आमाले राख्न पाउँछ होइन। अब तपाईँले त्यो कुरा चाहिँ यदि तपाईँले फिरादमा त्यो कुरा उल्लेख गर्नु भएको छैन भने तपाईँले पाउनुहुन्न। यदि तपाईँले बच्चा कोसँग राख्ने, बच्चा कसको जिम्मामा दिने भन्ने कुरा चाहिँ तपाईँले फिराद राख्दा अथवा प्रतिउत्तरमा क्लियरली तपाईँले मेन्सन गर्नुपर्छ। तपाईँले त्यो पार्टलाई छुटाइदिनु भयो भने भोलि त्यहाँ समस्या पर्न सक्छ। जस्तो मैले भने कि बच्चा मैले पाऊँ, राख्न पाऊँ भनेर, ठिक छ। सो पहिलो राइट मदरको भयो होइन, 5 वर्षसम्मको बच्चा चाहिँ आमाले चाहेमा आमाले, अर्को बिहा नगरेसम्म आमाले चाहिँ बच्चालाई राख्न पाउँछ। र अहिलेको लमा नयाँ चाहिँ के हो भने हिजो चाहिँ बच्चा 16 वर्ष पुगेपछि कोसित बस्ने भनेर निर्णय गर्थ्यो। अहिलेको लले चाहिँ 10 वर्ष बच्चा पुगेपछि कोसित बस्ने भन्छ, उसैसँग बस्न पाउँछ बच्चा होइन बच्चालाई। अब तपाईँको ठिक छ बच्चालाई त र तपाईँहरू दुईजनाको सहमति छ। जस्तो हामी दुईटाले डिभोर्स गर्न जाने व्यक्तिले चाहिँ हस्बेन्ड वाइफले ठिक छ बच्चा अहिले तिमीले राख अथवा ठिक छ मैले तिमीले राख भन्नु सहमतिको आधारमा भयो भने सोके सहमतिको आधारमा हुने भयो। यदि सहमति भएन र हामी केस नै फाइल गरेर लडेर गएको छौँ भने पहिलो राइट मदरको हुने भयो। त्यो कन्डिसन राखेको छ नि त, 5 वर्ष बिहा नगरेको कन्डिसनमा होइन आमाले पाउँछ। अनि तर चाहे आमाले राखोस् चाहे बाबाले राखोस् होइन, तर बच्चालाई भेटघाट गर्ने अधिकारको कुराहरू, बच्चालाई तपाईँको डेली जुन खानाकुराहरू, स्कुलको फीहरूमा चाहिँ दुईटैको दायित्व चाहिँ अहिले तोकेछ। तर आमा उसको इन्कम छैन भने त्यो फुल रेस्पोन्सिबिलिटी बाबुले गर्नुपर्छ। तर आमाले पनि कमाइ गरेको छ, आमाले पनि गर्न सक्छ भने चाहिँ अहिलेको लले चाहिँ आमालाई पनि तिम्रो बच्चाको हेरविचारमा चाहिँ दायित्व चाहिँ निकालेको छ होइन। अब बच्चालाई तपाईँको ठिक छ, अब आमा र बाबुसँग दुईटैसँग पनि राख्न सक्ने स्थिति छैन। दुईजनासँग राख्दा नै बच्चालाई हार्म हुन्छ भने चाहिँ कोर्टले नै उसको संरक्षकलाई दिन सक्छ, आमा बाबुलाई पनि नदिन सक्छ होइन। त्यसले कारणले गर्दाखेरि अहिलेको लले बच्चाको बेस्ट इन्ट्रेस्ट अफ द चाइल्डलाई चाहिँ एकदमै राम्रोसँग हेरेको छ। र पहिलो राइट चाहिँ यदि आमाले चाहेसम्म आमाले पाउँछ र आमाले सक्दिन चाहदिन भनेको कन्डिसनमा चाहिँ फेरि बाबुले चाहिँ मैले राख्दिन भन्न चाहिँ पाउँदैन, उसको लायबिलिटी हुन्छ। हजुर, अनि यो 10 वर्षभन्दा यदि माथिको बच्चा छ भने चाहिँ उसको राय लिइन्छ कि लिइँदैन, कोसँग बस्न चाहन्छ भनेर उसलाई सोधिन्छ कि सोधिँदैन? सोधिन्छ। 10 वर्ष पुगेको बच्चालाई चाहिँ राय लिएर नै कोर्टले डिसिजन गर्छ। त्योभन्दा तल भयो भने चाहिँ आमा र बुवाको इच्छा अनुसार फर्स्टमा चाहिँ आमाको राइट हुन्छ अनि त्यसपछि बुवाको राइट हुन्छ। अब आमाले बिहा जस्तो 5 वर्षको बच्चा छ अनि त्यसपछि पनि आमाले बिहा गरेन त्यतिकै बसिराख्यो भने चाहिँ आमाले मैले राख्छु भन्दासम्म चाहिँ राख्न पाउँछ होइन। अब यो यसमा पनि फेरि तपाईँको अलिकति डिस्क्रिमिनेसन चाहिँ छ होइन। अब फेरि जस्तो बाबुले अर्को बिहा गर्यो भने चाहिँ बच्चा उसले चाहन पाउने, तर आमाले चाहिँ बिहा गरेपछि फेरि बच्चा चाहिँ बुझाउनु पर्ने भन्नेले त्यहाँ पनि फेरि डिस्क्रिमिनेसन त गराएको छ होइन। जस्तो चाहे त्यो त खालि 10 वर्षको कन्डिसन नपुगिरहेको बच्चाको कन्डिसनमा त महिलाले यदि बिहा गर्यो भने त राख्न पाएन नि त, त्यहाँ पनि महिलालाई चाहिँ अलिकति कानुनले चाहिँ विभेद गरेको छ होइन। अब जस्तो दुईटैको दायित्व चाहिँ बनाउनु पर्ने थियो होइन। अब 10 वर्षपछि बच्चाको ओपिनियन अनुसार बच्चा जहाँ बस्यो त्यही ठिक थियो, तर त्यो ड्युरिङ त्यो पिरियडमा चाहिँ आमाले बिहा गर्यो भने चाहिँ बच्चा राख्न नपाउने, तर बाबुले त्यही कन्डिसनमा बिहा गर्यो भने फेरि बच्चा चाहिँ बाबुले राख्न पाउने। यो चाहिँ अलिकति अमिल्दो, त्यहाँ पनि डिस्क्रिमिनेसन चाहिँ छ। हजुर,
अनि अब त्यो चाइल्ड कस्टडी त्यो भइसकेपछि अब भेटघाट गर्ने कुरामा चाहिँ कस्तो छ? यदि आमासँग बस्यो भने चाहिँ बाबुले भेटघाट गर्ने, अनि बाबुसँग बस्यो भने चाहिँ आमाले भेटघाट गर्नेमा चाहिँ कस्तो छ म्याम? त्यसमा तपाईँको कस्तो छ भने कोर्टमा हामीले जाँदाखेरि कहिले भेट्ने कसो गर्ने भन्ने कुरा चाहिँ हामीले क्लियरली मेन्सन गरेर लानुपर्छ होइन। तपाईँको जस्तो अब बच्चाको स्कुल भएको हुन्छ अथवा चाडबाडको सधैँ टाइममा बच्चालाई भेट्न पनि गाह्रो हुन्छ होइन। फेरि तपाईँको अहिले सिचुएसन कस्तो छ भने यस्तो आमाले राखेको बच्चा र बाबुले राखेको बच्चामा अलिकति तपाईँको बाबु आमा बिचमा चाहिँ त्यो बच्चाको कारणले पनि डिभोर्स पछि पनि फेरि कन्फ्लिक्टहरू चाहिँ भएको छ कि। अब यस्तो कहिले आमाले भ्याएको हुँदैन, कहिले बाबुले भ्याएको हुँदैन, टाइम तपाईँको आज ल्याइदेऊ भन्छ अनि भोलि फेरि बच्चालाई टाइममा ल्याइदिएन भने फेरि त्यहाँ पनि कन्फ्लिक्ट सिर्जना हुन्छ। र अहिले चाहिँ हामीले कोर्ट प्र्याक्टिसमा के गर्ने छ भने क्लियरली मेन्सन गरेर कहिले मात्रै बच्चालाई चाहिँ बाबु राख्न पाउने भन्ने कुरा चाहिँ हामीले जस्तो प्रत्येक शुक्रबारको दिन बाबुले लान पाउने यसरी चाहिँ एउटा डेट नै हामीले फिक्स गरेर चाहिँ गरेको हुन्छौँ होइन। र नर्मली चाहिँ अहिले तपाईँको के भयो भन्दाखेरि अब सुरुमा आमाहरूलाई ठिकै छ अब बच्चालाई बियर गर्न सक्दैन, अब मैले कहाँ लगेर राम्रो स्कुल गर्न म सक्दिनँ भन्ने भएर उनीहरूलाई यो कुराको थाहा हुँदैन कि बाबुले चाहिँ माना चामल दिएर म बच्चालाई हुर्काउन सक्छु भन्ने कुराको चाहिँ नलेज नहुन सक्छ। र कहिलेकाहीँ चाहिँ क्लियरली त्यो कुराहरू उनीलाई थाहा नभएको पनि हुनसक्छ। अनि महिलाले आत्तिएर अनि अथवा भोलि चाहिँ यदि तिमीले बच्चा राख्यो भने म तिमीलाई प्रोपर्टी दिन्न, बच्चाको नागरिकता बनाइदिन्न भन्ने खालको थ्रेटहरू चाहिँ छ। जो जस्तो महिला जस्तो भन्नुहोस् कतिपय कन्डिसनमा हाम्रो नेपालमा हेर्दाखेरि अब हाम्रो भारत मुलुकसँग नजिक भएको हुनाले धेरै त्यहाँको महिलाहरूसँग चाहिँ यहाँ बिहा भएको छ होइन। अब यहाँको व्यक्तिले चाहिँ भोलि तिमी इन्डिया जान्छौ म तिम्रो बच्चालाई नागरिकता दिन्न, तिमीले बच्चा लिएर गयो भने म अंश दिन्न अथवा तिमीले साइन गर लाइक त्यस्तो किसिमको टर्चरहरू पनि महिलालाई दिएको हुन्छ होइन। कतिपय कन्डिसनमा महिलालाई चाहिँ थाहा हुँदैन कि बच्चा मैले राखेर उसको बाबु आमाले पालन पोषण गर्ने राइट छ, दायित्व हुन्छ भन्ने कुराहरू। इट्स डिपेन्ड अपन त्यो लयरको उसमा पनि फरक पर्छ। त्यो कारणले गर्दाखेरि यदि तपाईँले पहिले नै यो कुराहरू उनीहरूले अवेर हुने हो भने त्यो हुँदैन। त्यसलाई अहिले समस्या के छ भन्दाखेरि आमा बच्चालाई पुरै फुल्ली राइट दिएर गयो बाबुलाई, बाबुले नै राख्ने भेटघाट मात्रै मैले गर्न पाउने, तर पछि आमा गएपछि रियलाइज भयो बच्चा बिना आमा बस्न सकेन। फेरि आउँदाखेरि कोर्टले चाहिँ कोर्टबाटै गरेको डिसिजनलाई चाहिँ फेरि हटाउन सक्दैन। त्यसले गर्दाखेरि एकचोटि त्यही भएर अहिले चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि धेरै यस्तो समस्या आएको भएर त्यो फिरादमा जाँदा नै फाइनलमा नै हामीले आलो पालो राख्ने हिसाबले पनि हामीले कतिपय मुद्दाहरूमा चाहिँ हेरिरहेका छौँ होइन। त्यही भएर जस्तो सुकै कन्डिसन होस् बाबु र आमाको सम्बन्ध विच्छेद हुन सक्छ, बच्चासँग विच्छेद हुन सक्दैन। त्यही भएर भेटघाट गर्ने अधिकारमा न बाबुले वञ्चित गर्न पाउँछ न आमाले वञ्चित गर्नुपर्छ। तर जस्तो तपाईँले भेट्न दिएन भने सधैँ कोर्ट जानु पर्दैन। तपाईँले महिला सेल छ, महिला सेलमा चाहिँ मैले बच्चा भेट्न पाइनँ भनेर त्यो कोर्टको आदेश लिएर जानुभयो भने महिला सेलले चाहिँ भेटाइदिन्छ। त्यसो भए बच्चा आमासँग बसे पनि बाबुले भेट्न पाउने भयो, बाले टाइममा जस भेट्न चाहिँ पाउने भयो, दुवै चाहिँ पाउने भयो बच्चाले। तर रियालिटी चाहिँ भित्र चाहिँ धेरै कुराहरू छ, तर लले चाहिँ त्यो कुराहरू चाहिँ मिलाइदिएको छ। त्यो ल अनुसार चाहिँ भेट्न गर्ने राइटलाई कसैले पनि रोक्न पाउँदैन। हजुर हजुर, धन्यवाद त्यसको लागि। अनि यो अर्को सानो एउटा केस इन्स्टेन्स भन्न चाहे मैले, जो त्यो पति पत्नी डिस्टर्बेन्स आइरहेछ पार्टिसिपेटबाट। के भयो भन्दाखेरि पति पत्नी छन्, पति चाहिँ अब भिन्नै बस्न थाल्यो, पत्नीलाई अत्तो पत्तो छैन पतिको। अनि पत्नीलाई चाहिँ पतिको बारेमा केवल के थाहा छ भन्दाखेरि उसको नाम अनि त्यसपछि उसको सामान्य परिचय मात्रै थाहा छ। अनि त्यसपछि उसँग हस्बेन्डलाई कन्ट्याक्ट गर्ने न नम्बर छ, न उसको फ्यामिली मेम्बर्सको बारेमा थाहा छ, न उसलाई चाहिँ उसको स्थायी घरको बारेमा थाहा छ, केही पनि थाहा छैन भन्ने त्यस्तो अवस्थामा चाहिँ अब केटीले डिभोर्स लिन चाहियो भने उसले कस्तो प्रक्रियाबाट चाहिँ अगाडि जान सक्छ यस्तो अवस्थामा? दृष्टिले भन्ने कि मैले अब यसमा चाहिँ यस्तोमा चाहिँ कस्तो छ भन्दाखेरि जस्तो कहिलेकाहीँ होइन, जस्तो अहिले पनि हामी कहाँ थुप्रै प्र्याक्टिसहरू भइरहेछ। जस्तो एउटा मेरो क्लाइन्टले उहाँको केही पनि थाहा छैन, जस्ट तपाईँको नाम थाहा छ, अब कतैबाट नागरिकता पाएको छ भने सजिलो भयो। अथवा कतिपय कन्डिसनमा तपाईँको नागरिकता पनि हुँदैन, जस्ट फोटोबाट पनि हामीले चाहिँ कोर्टमा कतिपय कन्डिसनमा कोर्टमा तपाईँको प्राप्त डकुमेन्ट नभए पनि हामीले चाहिँ मुद्दा दर्ता गर्न सक्दैन कोर्टले जस्तो। तर नेपाली नागरिकहरू हुन्, यहीँको भएर यदि तपाईँले फिराद लिएर जानुभयो भने म्याद तामेल गर्दाखेरि बेपत्ता भएको भनेर चाहिँ खबर आउँछ होइन। म्याद तामेल गर्दा त्यो व्यक्ति भेटिएन, पत्ता लागेन भनेर आइसकेपछि कोर्टले तपाईँलाई के भन्छ भने यो पत्रिकामा सूचना निकालिदेऊ भन्छ।
हैन। अब पत्रिकामा तपाईले सूचना दिइसकेपछि अब त्यो सूचना निक्लिएको 35 दिन त्यसपछि फेरि उसले थाहा पाउने मिति र क्लेम गर्ने दिन हुन्छ। लगभग 70 डेज पछि मात्रै तपाईको बल्ल कोर्ट प्रोसिडियर सुरु हुन्छ। अब अहिले यो कस्तो छ भन्दाखेरि जेलिना अब हाम्रो कोर्ट प्र्याक्टिसमा हेर्दाखेरि हैन अब थुप्रै मान्छेहरू जस्तो भनौँ न अब बिहा गरेको छ। अब अहिले तपाईले जस्तो केटा मान्छेले पनि आफ्नो पहिला वाइफलाई डिभोर्स नगरिकन बिहा गर्न पाउँदैन। अहिले त बहु बिहा पनि अपराध मानेको छ कानुनले हैन। त्यो भएर पनि अब तपाईको अहिले किन कोर्टले वान साइडेड डिभोर्स पनि गरिदिएको छ भन्दाखेरि उसको राइट त सधैँभरि फेरि उसले राइट टु म्यारी त उसको पुरै बन्द भयो नि त, किनभने पहिलो वाइफसँग त उसको डिभोर्स हुनु पर्यो। जस्तो महिलाको पनि डिभोर्स हुनु जस्तो कानुनले चाहिँ के भन्छ भने यदि महिलाले अर्कोसँग बिहा गर्यो भने स्वतः सम्बन्ध विच्छेद हुन्छ भन्छ। तर जो महिलाले अर्को पुरुषसँग बिहा गर्न चाहन्छ त्यो पुरुषले पनि उसँग क्लिन चिट चाहन्छ के, किनकि डिभोर्सको पेपर भोलि त फेरि मलाई अर्को अब्स्टेकलहरू आउन सक्छ भनेर उसले क्लिन चिटको रूपमा चाहिँ डिभोर्सकै पेपर डिमान्ड गरेर। अहिले हामीले कोर्टमा प्र्याक्टिस गरेको के हो भने जस्तो त्यो केही पनि थाहा जस्तो भन्न नपाएको थाहा छैन, बाजेको नाम थाहा नभएको फलानाको थाहा नभएको भनेर हामीले दिन्छौँ। त्यो अनुसार पत्रिकामा चाहिँ तपाईँको न्युज निक्लिन्छ। त्यो पछि पनि त्यो आएन भने कोर्टले साक्षीहरू बुझ्छ हैन। जब बच्चाहरू छ भने भोलि बच्चाको बाबु आएपछि चाहिँ उसको अंशको राइट बाबुलाई नै थोपा राखिदिएको हुन्छ। त्यसरी चाहिँ वान साइडेड डिभोर्स चाहिँ हुन्छ। तर इट टेक्स लङ टाइम। अब एमा पनि तपाईँ नर्मली हामीले भन्ने बेलामा चाहिँ 1 year 2 year भन्छ, लाग्दाखेरि चाहिँ लगभग अहिले पनि मैले हेरिरहेको केसमा अब 2 वर्ष चाहिँ कटिरहेको छ, इज अनगोइङ हैन। र अर्को तपाईँको कस्तो छ भने जस्तो बच्चा पनि छ, वाइफ पनि भनौँ न ठेगाना छ, नागरिकताहरू सबै छ, सबै कुराहरू बिहा दर्ताहरू पनि छ भन्दाखेरि कोर्टले वान साइडेड तपाईँले फाइल गर्नुभयो भने पनि बच्चालाई बुझ्छ हैन, अथवा अंशारहरू बुझ्छ। अनि त्यसपछि त्यो महिलाको सम्पत्ति के छ, पुरुषको के छ, सबै कुराहरू गरेर होल प्रोसेसमै जान्छ अनि मात्रै डिभोर्स हुन्छ हैन। त्यही भएर जुन हामीले यो 1 year भनेछ भने इट इज नट पोसिबल के। 1 वर्षमा त हाम्रो उही तपाईँको मेडिएसन सेन्टरबाट गएको मात्रै हामीले विदिन 1 year भित्र हामी कम्प्लिट गर्न सक्छौँ। तर जुन यो कोर्टमा भनेको कुराहरूमा चाहिँ छैन। सो अंशको कुरामा गर्दाखेरि तपाईँको 1 वर्ष पहिला डिभोर्सको मुद्दा चलिराख्दाखेरि अंशबन्डालाई थाती राख्छ, डिभोर्स त गरिदिन्छ, तर 1 year भन्ने कुरा चाहिँ कहिले पनि कम्प्लिट चाहिँ हुँदैन के। इट टेक्स 1.5 hour or 2 years हैन। अब तपाईँले अंशकै कुराहरू गर्नुमा त 2.5-3 वर्ष त ओभियसली लाग्छ। हजुर, यो अब पति चाहिँ बेपत्ता भएको अवस्थामा डिभोर्स गर्न चाहियो भने जुन उसले अंश बन्न पाउने उसको राइट छ त्यो चाहिँ उसले नपाउने भए पत्नीले पाउने भएन हैन, किन उसले डिमान्ड पनि गर्दैन त्यो कुराहरू। जस्तो तपाईको सो इन्डियामा के छ भन्दाखेरि एउटा ग्राउन्ड छ के डिभोर्सको लागि। जस्तो लोग्ने बेपत्ता भएको 7 वर्षपछि सी हेज राइट टु क्लेम हैन, सबै कुराहरू गर्न पाउँछ। तर अब हाम्रो नेपालमा चाहिँ त्यो जस्तो भनौँ न अंश पाउनको लागि चाहिँ जस्तो बेपत्ता भएको मान्छे 12 वर्षसम्म आएन भने चाहिँ अंशबन्डालाई कुर्नु पर्दैन भन्ने कानुन छ नि अंशबन्डाको महलमा हेर्ने। तर अन्य मुलुकहरूमा चाहिँ यो जस्तो कहीँ देशमा चाहिँ लोग्ने हटाको 7 वर्ष कतै कहीँ 5 वर्षको क्राइटेरिया राखेछ। तर हाम्रो नेपालमा चाहिँ त्यो प्रोभिजन चाहिँ छैन। त्यसले गर्दाखेरि तपाईँको यो वान साइडेड डिभोर्स नै हो हैन। यदि भोलि फाइन्ड आउट भयो भने यदि बच्चा छ भने चाहिँ बच्चाले चाहिँ क्लेम गर्न पाउने हो हैन। यदि तपाईँले लोग्ने त बेपत्ता भयो तर परिवारको सासू ससुरा थाहा छ भने चाहिँ तपाईँले उनीहरूलाई पनि विपक्षी बनाएर केस फाइल गर्न पाइन्छ। हजुर, त्यसमा देखिने होला। अनि यो जुन अघि दृष्टि म्यामले भन्नुभयो यो ग्राउन्ड्सको बारेमा, डिभोर्सको ग्राउन्ड्सको बारेमा, अनि यो फल्ट बेसमा मात्र छ भनेर भन्नुभयो हजुरले। यो ग्राउन्ड्सहरू चाहिँ काफी छन् कि छैन, या अरू ग्राउन्ड्सहरू पनि हुनुपर्छ जस्तो लाग्छ, या के छ हजुरको राय यसमा? दृष्टि म्याम थोरै भनिदिनु न। मलाई चाहिँ लाग्छ कि यो ग्राउन्ड्सहरू चाहिँ इनफ छैन हैन, किनभने अघि नै 3-4वटा मात्र ग्राउन्ड छ। अनि अब सोसाइटी यस्तो चेन्ज भइसक्यो कि अब जस्तै कि अरू कन्ट्रीमा चाहिँ इरिट्राइबल ब्रेकडाउन अफ म्यारेज हैन, इरिकन्साइलेबल डिफरेन्सेस भनेर छ। अब नेपालको कन्टेक्स्टमा चाहिँ अब कतिपय केसमा त्यो लागू गर्न मिल्छ, किनभने अब त्यता चाहिँ के रिजन भनेर अरूहरूलाई ब्लेम गेम गर्नु परेन हैन। अब त्यस्तो हुँदाखेरि चाहिँ अब फेरि गाउँतिरको मान्छेहरू अब वुमनहरू जस्तो अहिले अगाडि बढेको भन्ने पनि कति ठाउँमा त उनीहरू दबिएर नै बस्नु भएको छ हैन। अब त्यस्तोमा केही रिजन नै छैन भन्ने यतिकै मान्छेले त सम्बन्ध विच्छेदको लागि प्रक्रिया अगाडि बढाउन पाउने भयो हैन। अब त्यो वेमा चाहिँ फल्ट बेस्ड डिभोर्स ठिकै छ, तर अब कति ग्राउन्डहरू इनफै छैन कि। अब कोही मान्छेहरू
सब्सटेन्स अब्युज गर्ने मान्छे हुन्छ होइन, ड्रग एडिक्ट हुन्छ, अब त्यो ग्राउन्डमा डिभोर्स, अब उसले केही गरिरहेको छैन, ड्रग एडिक्सनमा लागेको छ भने वाइफलाई उसँग बस्न मन लाग्दैन, अब त्यो ग्राउन्ड छैन हाम्रो उसमा होइन। अब कोही मान्छेहरू क्रिमिनल एक्टिभिटिजमा इन्भल्भ भयो अरे, उनीहरू अब कोर्टले उनीहरूलाई अकाउन्टेबल होल्ड गर्यो गरेन, द्याट इज अ डिफ्रेन्ट थिङ। तर अब एज अ वाइफ कसैलाई थाहा छ मेरो पति इज नट मोरली राइट भनेर, अब त्यस्तो त्यो ग्राउन्डहरू पनि छैन। सो आई थिङ्क यो ग्राउन्ड्सहरू चाहिँ आर नट इनफ, किनभने म्यारिज ब्रेकडाउन हुने त त्यो 3-4वटा रिजनले मात्र होइन नि त। अब इमोसनली बुझेन भने, अब पति पत्नी जस्तो छ, केही सम्बन्ध नै छैन, पतिले पत्नीलाई मतलबै गर्दैन, अब त्यस्तोमा पनि त डिभोर्स लिन पाउनु पर्यो। सो आई डोन्ट थिङ्क द ग्राउन्ड्स आर इनफ। अनि अब नो फल्ट भयो भने चाहिँ अब यस्तो हुन्छ, मैले मेरो एक्सपिरियन्स अनुसार चाहिँ अब डिभोर्स भएर एउटा ग्राउन्डमा डिभोर्स स्टार्ट हुन्छ, तर पछि चाहिँ त्यो ब्लेम गेम भएर इगो ब्याटलै बनिदिन्छ कि, किनभने अघि नै मैले भन्छ कि एक न एकजनाको फल्ट देखाउनै पर्छ। अनि अब फल्ट देखाउँदा देखाउँदै कसैले नगरेको कुरा भन्यो भने त्यो इगो ब्याटल हुन्छ। अब इगो ब्याटलले त पति पत्नीले त अब उनीहरूलाई त नराम्रो हुने भइहाल्यो, तर अब म्यारिजमा त फ्यामिलीहरू पनि इन्भल्भ हुन्छ। सबैभन्दा इमोसनली हार्म चाहिँ बच्चालाई हुन्छ कि। सो अब त्यो फल्ट, अब नो फल्ट खालके भयो भने दुईजना अब त्यो म्यारिज ब्रेकडाउन भएको डिफ्रेन्सेसलाई असाइड राखेर को पेरेन्ट त बन्न सक्यो, तर यही फल्ट बेसले नै गरेर चाहिँ मेरो एक्सपिरियन्समा झनै बेटर हुन्छ कि, अनि हार्म चाहिँ चाइल्डलाई हुन्छ। सो आई डोन्ट थिङ्क द ग्राउन्ड्स आर इनफ, अझै ग्राउन्ड्सहरू पनि एड हुनुपर्छ र त्यसमा नो फल्टको पनि अब हेरेर, किनभने फेरि हाम्रो अहिले यस्तो सोसियो इकोनोमिक स्टेटस यस्तो छैन कि केटाले केही पनि रिजन नदेखाइकन केटीलाई आई वान्ट टु डिभोर्स यु भन्यो भने त फेरि कति गाउँको मान्छेहरू त इकोनोमिकली आफ्नो हस्बेन्डमै डिपेन्डेन्ट हुन्छ, उनीहरूलाई चाहिँ झ्याउ हुन्छ। सो त्यो कन्सिडर गरेर चाहिँ आई थिङ्क ग्राउन्ड्सहरू चाहिँ अलिक बढाउनु पर्छ, अनि कोर्टले पनि मोनिटर गर्नुपर्छ लेजिस्लेटरले बढाइसकेपछि। भनेपछि हाम्रो नेपालमा इनफ ग्राउन्ड्सहरू चाहिँ छैन। मैले अघि न यसो रिसर्च गर्दाखेरि मैले पनि के भेटाएको थिएँ भन्दाखेरि इन्डियामा पनि यो एउटा केसमा नवीन कोली भर्सेस निलु कोलीमा चाहिँ के भने रहेछ भन्दाखेरि यो ब्रेकडाउन अफ म्यारिज थ्योरी अनुसार अब उनीहरूको अब कुनै फल छैन, कसैको कुनै फल छैन, तर चाहिँ अब तिनीहरूको वैवाहिक सम्बन्ध अब कायमै हुन सक्दैन, एकअर्कासँग बस्नै सक्दैनन् तिनीहरूको म्यारिज वर्क नै गरिराखेको छैन भने त्यस्तो अवस्थामा चाहिँ डिभोर्स गराउनु पर्छ है, यस्तो सम्बन्धी चाहिँ अब केही लमा इन्कर्पोरेट गर भनेर यो केसले चाहिँ डिल गराएको रहेछ कि इन्डियामा पनि। अब हाम्रोमा पनि सायद अब नियर फ्युचरमा आउला यस्तो। त्यस्तोमा पनि फेरि उनीहरूको आफ्नै कुलिङ पिरियड पनि छ क्या अरे होइन इन्डियाकोमा? हजुर, त्यो चाहिँ यो केसमा स्पेसिफिकली त्यो इन्कर्पोरेट गर भनेर मात्र भनेको छ, अरू चाहिँ डिटेलमा हेर्नु भएको छैन। अब कस्तो छ भने जेलिना, यस्तो भनौँ न, अब यस्तो हाम्रो नेपालकै प्र्याक्टिसलाई हेर्ने हो भने पनि होइन, अब हामी कहाँ डिस्क्रिमिनेसनको जस्तो रेसियल डिस्क्रिमिनेसनको कुराहरू पनि लले एकदम अलाउ गर्दैन, त्यो कुरा क्राइमकै रूपमा हेरेको छ होइन। तर पनि अब सोसाइटीमा आइसकेपछि इन्टरकास्ट म्यारिजहरू हुँदाखेरि घरभित्रको कतिपय कल्चरल कुराहरूमा चाहिँ जस्तो भनौँ न परिवारहरूले चाहिँ विभेदहरू डिस्क्रिमिनेसन पनि गरेको छ होइन। जस्तो मान्नु परिवार भनेको छ, तर कुल पूजामा महिलाले जन्माएको बच्चाले पूजामा बस्न सक्छ, बाउ बस्न सक्छ, तर इन्टरकास्ट भएको कारणले त्यो महिलाले चाहिँ त्यहाँको कुल पूजालाई चाहिँ उसले पूजा गर्न पाउँदैन होइन। अब उसले चाहिँ के सोच्छ भने उसको हस्बेन्डले एकदमै माया गर्छ, परिवार पनि एकदमै माया गर्छ, तर उसलाई के फिल हुन्छ भन्दाखेरि ए बाबा म त परिवारको मेम्बरै रहेनछु, किनकि त्यो कुल पूजा भनेको त परिवारको व्यक्तिले गर्ने, बाहिरको व्यक्तिले त पूजा गर्दैन होइन। अब मलाई त्यो परिवारकै सदस्य मान्दैन भने वाइ सुड आई स्टे विथ हिम होइन। आखिर त्यहाँ त मेरो रेस्पेक्टै भएन, लको डिफाइनले परिवारभित्र त महिलाको परिवार छ भित्रै परिन होइन। भनेपछि अहिले चाहिँ कतिपय कुराहरूमा चाहिँ अहिले हामीले हेर्दाखेरि जस्तो यो एज फ्याक्टरको कुराहरू पनि छ होइन। जस्तो अहिलेको एजहरूमा जस्तो धेरै डिभोर्सको कुराहरू हेर्दाखेरि हामीले यो सङ्ख्याको कुराहरू, फेसबुकको म्यासेन्जरहरूको होइन अरूसँगको कुराकानी देख्छौँ। अब त्योभन्दा अलिकति अलि एज भएको महिलाहरूलाई हेऱ्यौँ भने चाहिँ अब हिजो छोरा जन्मियो, छोरी जन्मियो, नागरिकता दिन्न भनेको छ, अंश दिन्न भनेर छोराछोरीले अंश पाएपछि म डिभोर्स गर्छु, मेरो छोराछोरीको नागरिकता बनेपछि म गर्छु होइन। लाइक त्यस्तो किसिमको चाहिँ हामीले त्यो एउटै फ्याक्टरमा चाहिँ त्यो छैन कि, जस्तो अघि नै दृष्टिले भनिसक्यो। नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने यो क्राइटेरियाहरू त कुनै पनि हामीलाई चाहिँ फेभर गर्ने खालको क्राइटेरिया छन्। झन् त्यो प्रोभिजनहरूले त झन् हामीलाई चाहिँ महिलालाई कुट अनि बल्ल तिमी डिभोर्स गर्न आऊ भन्ने खालको म्यासेजहरू दिएको छ कि।
कहिले मात्रै लोग्ने स्वास्नीसँग डिभोर्स गर्न पाइन्छ भन्दा पहिला बेसरी स्वास्नीलाई कुट, अङ्गभङ्ग बनाऊ अथवा त्यस्तो गर अथवा उसको चरित्रमा केही दाग लगाऊ अनि बल्ल तिमी कोर्टमा आएर डिभोर्स गर भन्ने खालको एउटा नेगेटिभ म्यासेजहरू चाहिँ हामीले त्यो लले चाहिँ दिइरहेको छ कि। तर कतिपय कुराहरू सेल्फ रेस्पेक्टको कुराहरू छ, जस्तो श्रीमानले केही पनि काम गर्दैन तर रक्सी खा पिट्दैन, मजाले आएर रक्सी खाएर सुतिन्छ, कुनै पनि रेस्पोन्सिबिलिटी बियर गर्दैन होइन। अब यसो कहिलेकाहीँ तपाईँको जागिरको सिलसिलामा जाँदाखेरि पनि जस्तो आउने जाने छैन, गएको गई भयो, त्यस्तो किसिमको रेस्पोन्सिबिलिटी पुराहरू गरेन भने पनि डिभोर्स। जस्तो पहिला बिहा गर्ने बेलामा बाबुआमा इच्छाले बिहा गर्यो तर पछि आएपछि मनै परेन, अब उसले बोलेको पनि मन पर्दैन, हाँसेको पनि मन पर्दैन, उसको केही कुरा नै मन पर्दैन भने त्यसरी बसेर पनि उनीहरूको लाइफ त अगाडि बढ्न सक्दैन नि त। त्यसले गर्दाखेरि दृष्टिले भने जस्तै अहिलेको यो जुन हाम्रो क्राइटेरियाहरू छ त्यो चाहिँ नेपाली कन्टेक्स्टमा चाहिँ त्यति सपोर्ट गर्ने खालको चाहिँ छैन होइन। अलि धेरै कुराहरूलाई चाहिँ समेट्नु पर्थ्यो। तर अब कोर्टमा चाहिँ तपाईँ हाम्रो कस्तो भने जस्तो अघि तपाईँले इन्डियाको केसको कुराहरू गर्नुभयो, जो युकेमा पनि थुप्रै कन्ट्रीहरूमा चाहिँ कोर्टले नै बरु ठिक छ है, अब यो ग्राउन्ड त छैन, लले कुराहरू गरेका छैन, तर यो एस्पेक्टहरू पनि भयो। अब जहाँ हस्बेन्ड र वाइफको अन्डरस्ट्यान्डिङ नै हुँदैन भने तपाईँले त्यो फ्यामिलीलाई मिलाएर के गर्नुहुन्छ होइन, त्यसले त झन् बढी भाइलेन्स आउँछ भन्ने कुराले चाहिँ अन्य मुलुकहरूमा चाहिँ त्यो एक्सर्साइजलाई चाहिँ मान्यता दिएको छ। तर हामी कहाँ चाहिँ जजेसहरू पनि त्यही क्राइटेरियाहरूमा नै बढी चाहिँ फोकस हुने होइन। जस्तो अहिले अघि दृष्टिले भने जस्तो क्राइटेरियामा एउटा के छ भन्दाखेरि जस्तो अब अहिले तपाईँलाई झन् कस्तो सजिलो भयो भन्दाखेरि मैले मेरो श्रीमानले त मलाई अंश दिएपछि उसलाई फ्री भयो होइन, यु क्यान म्यारी एनदर। किनभने लले नै के भन्यो भने अहिले हामीले बहुबियालाई रोकेछौँ, बहुबिया गर्न पाइँदैन, मसँग डिभोर्स गरेर मात्रै मेरो हस्बेन्डले चाहिँ अर्को बिहा गर्न पाउनुहुन्छ। अब मेरो श्रीमानले के गर्न थाल्नुभयो भने यसलाई त अब अम्काउनु पर्यो भने चाहिँ बरु हिजो चाहिँ त्यही पुरुष अंश दिन एकदमै गाह्रो मान्ने, आज चाहिँ महिलालाई अंश दिएपछि त उसले बिहा गर्न फ्री भयो होइन, फ्री भयो, अर्को बिहा गर्न उसले पायो। किनभने डिभोर्स त तपाईँको डिभोर्स नभइकन त फेरि अर्को बिहा गर्न पाइँदैन, तर अंश दियो भने त डिभोर्स। अब त अहिले त झन् दुईटा व्यवस्था, एउटा चाहिँ हिजो हामीले केटा मान्छे स्थानीय तहमा जान्थ्यो, अलिकति कम लोग्ने मान्छेहरू चाहिँ अदालतमा आउनुहुन्थ्यो होइन केटा मान्छेहरू फाइल गर्न, त्यो एउटा प्रोभिजन र अहिले जुन अंश दिएपछि चाहिँ लोग्नेले अर्को बिहा गर्न पाउने व्यवस्थाले गर्दाखेरि झन् महिलाहरूमा चाहिँ यता बहुबिहा रोकिदिने, फेरि यता चाहिँ अर्को बाटो खुलाइदिने के। त्यसले गर्दाखेरि जुन राइट टु इक्वालिटीको कुराहरू हामी प्रिन्सिपल अफ इक्वालिटीको कुराहरू गर्छौँ त्यो वास्तवमा व्यवहारिक पनि छैन, ल नै आफै कन्ट्राडिक्टिभ भइरहेछ कि। अब अहिले हाम्रो कोर्ट प्र्याक्टिसमा हेर्नुहुन्छ भने केटा मान्छेहरू धेरै केस फाइल गर्न आएको छ अहिलेको देवा संहिता अनुसार। त्यसले के सजिलो बनाइदियो भने स्वास्नीलाई अंश देऊ, तिमी छुट्यौ अनि तिमी यु क्यान म्यारी एनदर होइन। त्यसले गर्दाखेरि झन् यो फ्यामिली रिलेसनभित्रको परिवारभित्रको जुन हाम्रो परम्पराको कुराहरू थियो होइन, त्यसमा जस्तो लोग्ने स्वास्नीको पवित्र बन्धनका कुराहरू थियो, अब लोग्ने स्वास्नी बिचको सम्बन्ध विषय यो चाहिँ झन् बढी हुँदै गएको कन्डिसन चाहिँ छ अहिले। इभन म त भन्छु जस्तो मेरै ल फर्मबाट तपाईँले हेर्नुहुन्छ भने कुनै कुनै दिनमा हप्तामा हामी सातै दिन जुन दिन सन्डेदेखि फ्राइडेसम्म हामी हरेक दिन डिभोर्स केसमा हामी गइरहेको हुन्छौँ कि। त्यसले गर्दाखेरि अब यो झन् लले चाहिँ फेभर गर्ला भन्दा झन् फेभर चाहिँ गरिरहेको छैन महिलाको हकमा होइन। झन् यो अहिलेको यो व्यवस्थाले गर्दा त झन् डिभोर्सको केसहरू चाहिँ बढेको पनि छ। हजुर, अनि यो जुन नेपाली पुरुषले विदेशी महिलालाई बिहे गर्दाखेरि विदेशी महिलाले जुन अङ्गीकृत नागरिकता पाउँछे, पछि तिनीहरूको गएर चाहिँ डिभोर्स भयो भने त्यो विदेशी महिलाले पाएको अङ्गीकृत नागरिकताको हकमा चाहिँ के कस्तो हुन्छ, त्यो खारेज हुन्छ वा त्यसको स्टेटस चाहिँ कस्तो हुन्छ? दृष्टि म्यामले थोरै भनिदिनु न यसमा। सिटिजनसिपकोमा चाहिँ मलाई थाहा भएको अनुसार अब एकजनाले अर्को कन्ट्रीको सिटिजनसिप लिँदाखेरि त आफ्नो कन्ट्रीको छोडिदिनु पर्यो सिटिजनसिप होइन। अनि अब कसैले यसरी अब नेपालीसँग बिहा गरेर उसले नागरिकता पायो र उसको डिभोर्स भएर नागरिकता नै जाने हो भने त ऊ त स्टेटलेस भयो नि त, स्टेटलेस त मान्छे हुन पाएन। सो मलाई लागेको अनुसार चाहिँ त्यो खारेज हुँदैन। त्यसरी हाम्रो यो सिभिल कोडहरूमा सिटिजनसिप एक्टमा सम्बन्ध विच्छेद भयो भने नागरिकता खारेज हुन्छ भनेर चाहिँ कतै पनि लेखेको छैन। सो त्यो चाहिँ उसले जबसम्म उसले छोड्दैन अब आई डोन्ट वान्ट टु बी द सिटिजन अफ नेपाल भनेर अब फेरि पुरानै आफ्नो कन्ट्रीको लिन्छ भने एउटा अब त्यो प्रोभिजन अनुसार हुन्छ, तर डिभोर्स हुँदैमा चाहिँ उसको नागरिकता पनि जान्ने भन्ने चाहिँ हुँदैन, स्टेटलेस चाहिँ बनाउँदैन उसलाई। हजुर, यहाँ हाम्रो पार्टिसिपेन्ट्सहरूको क्वेसनहरू आइराखेको रहेछ, हाम्रो आफ्नै क्वेसनहरूमा धेरै भएको कारणले गर्दाखेरि हामी यहाँ
कुनै म लिने प्रयास गर्छु यो पार्टिसिपेन्ट्सहरुको क्वेशनबाट। एकछिन म फिल्टर गर्दैछु कुन क्वेशन धेरै यहाँ आइरहेको रहेछ। हामी क्वेशन चाहिँ लास्टमा डिल गरौँला, अहिले हाम्रो क्वेशन नै अगाडि बढाउँछौँ। जस्तै मैले अघि नै मेन्सन गर्नुभयो यो डिभोर्सको केस चाहिँ अहिले स्थानीय तहमा जुडिसियल कमिटी न्यायिक समितिले पनि हेर्न पाउने, मिलापत्रसम्म चाहिँ गर्न पाउने भनेको अवस्था छ। पहिला चाहिँ त्यस्तो थिएन, कोर्टमा आउन पाउँथ्यो महिलाहरू सिधा, पुरुष चाहिँ गाउँपालिका नगरपालिका गएर अनि जिल्ला अदालतमा आउने थियो। यो जुन अब यो जुडिसियल कमिटीले पनि हेर्न पाउने, मिलापत्रसम्म चाहिँ गर्न पाउने भन्ने प्रावधान आइसकेपछि चाहिँ के कस्तो चाहिँ चेन्ज आएको छ त? कोर्टमा डिभोर्स केसेस रेटमा चेन्ज आएको छ वा के कस्तो त्यसमा आउन थालेको छ अहिले? अब स्थानीय तहमा चाहिँ मेन अहिले हाम्रो न्यायिक समितिमा तपाईँले हेर्नुभयो भने कस्तो मुद्दा मात्रै हामी त्यहाँ लान सक्छ भन्दा पति पत्नीको बिचको सम्बन्धको कुरा होइन, अनि यो खाना लाउन नदिएको, इज्जत आमाद अनुसार चाहिँ लालन पोषण नगरेको, पहिला पनि स्थानीय तहलाई अधिकार दिएको थियो सम्बन्ध गाउँपालिका वा नगरपालिका। र अहिले आम मान्छेको पनि बुझाइ के छ भने हाम्रो हित त्यही गइसकेपछि त्यही नै, तर अब त्यहाँ जाँदाखेरि तपाईँले निवेदन के को आधारमा दिनुभएको छ? तपाईँले डिभोर्सको राख्नु भएको छ अथवा मानचामलको मुद्दाको तपाईँले राख्नु भएको छ। अब त्यही अनुसार चाहिँ जस्तो स्थानीय न्यायिक समितिले चाहिँ मुद्दाको फैसला गर्न चाहिँ पाउँदैन हैन। जस्तो मानचामल कति भराउने के गर्ने कुराहरू चाहिँ त्यो न्यायिक समितिले गर्न सक्छ, तर डिभोर्स हुने नहुने भन्ने कुराको डिसिजन चाहिँ न्यायिक समितिले गर्न पाउँदैन। अन्तिममा त तपाईँ कोर्टमा त आउनै पर्यो। र अहिले न्यायिक समितिमा पति पत्नीको झगडा जानुको कारण के हो भन्दाखेरि अदालतमा मुद्दा आएर लम्बिँदाखेरि एकदमै लामो समय लाग्ने, त्यहाँ चाहिँ उनीहरूलाई यो डेली जुन मानचामल राइट टु लाइफलाई चाहिँ जीवित राख्नको लागि, दैनिक मानचामल खानको लागि चाहिँ त्यहाँको व्यवस्था चाहिँ सजिलो भयो। त्यहाँ चाहिँ तपाईँको ठिक छ, अहिले तिमीहरू यसरी बस, तिम्रो श्रीमतीलाई सबै कुराहरू सुन्छ, अनि केही कुराहरू जस्तो उनीहरूको विवाद के छ त, खाना लाउन नदिएको विवाद हो कि हैन, अब हैन बस्नै नसक्ने हो भने न्यायिक समितिले पनि तपाईँहरू सम्बन्ध विच्छेदको लागि जान सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ गर्न सक्छ। र अहिले कोर्टमा तपाईँले हेर्नुहुन्छ भने अब मेरो हिसाबले चाहिँ त्यहाँ पनि जाने गरेको हुनाले अलिकति कम भएको हो हैन। तर एउटा तपाईँको के छ भन्दाखेरि जुडिसियल कमिटीमा अहिले हामीले देखेको च्यालेन्जेस के हो भने अब कतिपय कुराहरूमा जस्तो भाइलेन्सको इस्युमा हैन अथवा बहुविवाह गरेको इस्युमा पनि न्यायिक समितिले चाहिँ इन्टरभेन्सन गरेको अवस्था देखिन्छ। अब लोग्ने स्वास्नी बीचमा झगडाको इस्यु छ हैन, अब त्यहाँ तपाईँको घाउ जाँचको कुराहरू हुन्छ, त्यो कुराहरूको चाहिँ त्यहाँ त्यति लेखाजोखा भएको छैन हैन। त्यसले गर्दाखेरि पछि जुन क्लाइन्टहरू त्यहाँ नभएर हामी कहाँ आउँदाखेरि धेरै प्रमाणहरू लोप भइसक्ने, धेरै कुराहरू चाहिँ हामीले प्राप्त गर्न नसक्ने, धेरै जस्तो पहिले नै उसले सबै कुराहरू बेचबिखन गरिसकेको त्यस्तो स्थिति चाहिँ देखिएको छ हैन। त्यसले गर्दाखेरि वास्तवमा अहिले व्यक्तिहरूले चाहिँ जस्तो कोर्टमा जाने कि कहाँ गएर छिटो न्याय पान्छ भन्ने खालको चाहिँ मान्छेहरूको बुझाइ छ। त्यो कारणले गर्दाखेरि पनि स्थानीय तहमा डिभोर्सको मुद्दाहरू पनि त्यहाँ जाने गरेको चाहिँ छ हैन। तर अब तपाईँको पर्टिकुलरली चाहिँ कोर्ट अन्तिमता भनेको हामी कोर्टमै आउँछौँ, तर मानचामलको इस्युहरूमा चाहिँ जुडिसियल कमिटीबाटै बरु छिटो हुने गरेको छ र कोर्टले त्यति इन्टरटेन चाहिँ गर्दैन अहिले मानचामलको इस्युमा हैन। हामी डिभोर्सको लागि चाहिँ हामी अन्तिम कोर्ट नै आउँछौँ र न्यायिक समितिले पनि मानचामलको कुरा सेटल गरे पनि तर सम्बन्ध विच्छेदको लागि चाहिँ तिमीहरू कोर्टमा जानु भनेर चाहिँ उनीहरूले पठाएको हुन्छ। त्यहाँ नै अन्तिम यो एकजना हाम्रो पार्टिसिपेन्ट बोल्न चाहिरहनु भएको छ, उहाँको सायद के क्वेसन छ होला, उहाँको एउटा क्वेसन भयो नि एड्रेस गर्छ। म्याम एलपी अधिकारी ज्यू बोल्न खोज्दै हुनुहुन्छ, प्लिज। भिडियो नै म्युट छ जस्तो छ उहाँको भिडियो म्युट छ, उहाँको साउन्ड आइराखेको छैन, हजुरले अनम्युट गरिदिनु पर्यो। नो साउन्ड, साउन्ड आइराखेको छैन हजुरको एलपी अधिकारीज्यू।
अब साउन्ड नै आएन। यहाँ एउटा क्वेसन आएको रहेछ, म्यारेज रिलेसनसिप एन्ड कन्सल्टेन्सीमा चाहिँ नेपालमा कस्तो छ कन्सल्टेन्सी भनेर यो ठ्याक्कै पढ्नु पर्दाखेरि वाट इज द सिनेरियो अफ लिगल कन्सल्टेसन फर म्यारेज रिलेसनसिप एन्ड कन्सल्टेन्सी इन नेपाल। क्वेसनै खासै म्यामले बुझ्नुभयो? भएन जस्तो तपाईँको जस्तो अब हाम्रो नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि जस्तो हामी लयरका आउने भनेपछि कि त मुद्दा परेरै आउने हो हैन। जस्तो अन्य मुलुकहरुमा तपाईँ हामीले हेर्नुहुन्छ भने जस्तो बिहा गर्नुभन्दा अगाडिका कुराहरू जस्तो रिलेसनसिपमा पनि बीचबीचमा काउन्सिलिङको लागि चाहिँ आउने ट्रेनहरू चाहिँ छ। जस्तो अब अहिले हाम्रो नेपालको कन्टेक्स्टमा पनि जस्तो हामीसँग पनि केस आइसकेपछि हामीले पहिला फ्यामिली मेम्बरलाई बोलाउँछौँ, सबैलाई बोलाएर अनि मात्रै हामी चाहिँ अन्तिममा चाहिँ केसमा जान्छौँ कोर्टमा, किनकि भर्सक मिल्यो भने त्यहाँ नै ठिक हुन्छ। अन्तिम कोर्ट त आउनुपर्छ, तर त्यो सबै इन्भाइरोमेन्ट क्रिएट गरेर मात्रै हामी कोर्टमा इन्ट्री गर्छौँ हैन। तर लिगल्ली रूपमा चाहिँ हाम्रो जस्तो लले चाहिँ पहिला यस्तो बिहा गर्नुभन्दा अगाडि अथवा काउन्सिलका जाऊ अथवा लयरका जाऊ भन्ने कुरा चाहिँ हाम्रो लले कहीँ पनि डिफाइन पनि गराएको छैन र त्यस्तो प्रोभिजन पनि हामी कहाँ छैन हैन। हामी डाइरेक्टली कोर्ट क्लाइन्ट हामी कहाँ आएपछि म्याम हजुरको साउन्ड मेरो हजुर भयो। अब त्यो हिसाबले चाहिँ नर्मली हामी कहाँ चाहिँ हजुर त्यही भएर नर्मली चाहिँ के छ भन्दाखेरि जस्तो उहाँले लाग्छ जस्तो यस्तो कन्सल्टेन्सीहरू छ कि छैन भन्दाखेरि अब आउन त कतिजनाहरू आउनुहुन्छ, तर जस्तो अन्य मुलुकहरूमा जस्तो जानुपर्छ भन्ने अनिवार्यता छैन। खालि मुद्दा परेर अन्तिम परेपछि मात्रै लयरका आउने। जस्तो अहिले पनि हामीले कहिलेकाहीँ कानुनको कुराहरू लय आउनुहोस् भन्दा ओहो लयर कहाँ र उसको आउन नपरोस् भन्ने खालको चाहिँ मान्छेहरूको चाहिँ बुझाइ छ कि। अब लयरका आउनु भनेको चाहिँ कहिलेकाहीँ तपाईँको परामर्श लिनको लागि प्रोपर्टी सेल गर्दाखेरि कस्तो गर्नुपर्ने, कागज गर्दा के गर्नुपर्छ, सबै कुराहरूको चाहिँ परामर्श लिन आउनुपर्ने, तर हामी कहाँ चाहिँ त्यो ट्रेन छैन। हजुर अनि यहाँ अर्को पार्टिसिपेन्टको के एउटा क्वेसन रहेछ, केटाले डिभोर्स फाइल गरेको केसमा यदि केटीले दिन नचाहेमा डिभोर्स हुन्छ कि हुँदैन भनेर। अब यसमा क्राइटेरिया फुलफिल छ भने त डिभोर्स हुन्छ। हेर्नुहोस् पहिला जस्तो छैन अहिले हैन। जस्तो तपाईँको क्राइटेरिया फुलफिल छैन, क्राइटेरिया नै उसले मिलाएको छैन, क्राइटेरिया फुलफिल नगरिकन त्यो यदि केटा मान्छेले आएको छ भने चाहिँ कोर्टले चाहिँ डिभोर्स गर्दैन। तर यदि क्राइटेरिया मेन्सन भएको छ, दुईटाहरूको बिचमा एभिडेन्सले चाहिँ उनीहरू बिचमा मिलाएर राख्नुपर्ने सम्भावना देखिँदैन, ग्राउन्डलाई मिट गरेको छ भने कोर्टले डिभोर्स गरिदिन्छ। हजुर त्यसमा अनि त्यससँगै अब के भयो भन्दाखेरि एउटा केसमा नेपाल दुईजना नेपालीहरू चाहिँ नेपालमा बिहे गरे अनि विदेशमा बस्न थाले, अनि तिनीहरूले अब डिभोर्स गर्न चाहे भने चाहिँ कसरी गर्न सक्छन्? थर्ड पार्टीले उनीहरूलाई नेपालमा फाइल गरेर गर्न सक्छन् या उनीहरू आफै आउनु पाउँछ या उनीहरूले विदेशमा नै डिभोर्स गर्न सक्छन्? सरी प्लिज यु क्यान प्लिज। हजुर दृष्टि म्याम भनिदिनु। त्यसको लागि चाहिँ पावर अफ अटर्नी चाहिन्छ हैन। अब त्यहाँको राजदूतावासबाट चाहिँ यताबाट साक्षीहरू राखेर अनि त्यसपछि कसैलाई अपोइन्ट गर्नुपर्छ, उनीहरूले चाहिँ आफ्नो एजेन्ट जसरी अपोइन्ट गर्नुपर्छ। अनि अब कन्डिसन पनि लेखिदिनुपर्छ के अनुसार चाहिँ दिनुहुन्छ त त्यो अधिकृत वारिसनामा के को हिसाबमा चाहिँ अब मेरो बच्चाको कस्टडीको उसमा यसरी म अंश नलिने गरेर मिलापत्र उ गर्ने भनेर एउटा फर्मेटमा राजदूतावासबाट एम्बेसीमा गएर हैन त्यसरी पावर अफ अटर्नी पठाउनु भएको छ सम्बन्धित ठाउँबाट भने चाहिँ त्यो मान्छे नै यता आउनुपर्छ भन्ने छैन। अहिले ल त्यति चाहिँ फ्लेक्सिबल भइसक्यो, मान्छे नआए पनि एजेन्टले चाहिँ अधिकृत वारिसनामाबाट चाहिँ गर्न मिल्छ। हजुर यहाँ अहिले हाम्रो एकजना पार्टिसिपेन्ट बोल्न खोज्दै हुनुहुन्छ, मारुति नन्दन ठकुरी ज्यू, उहाँ प्लिज अनम्युट गरेर यहाँ बोल्न सक्नुहुन्छ। हेलो हजुरको के नमस्कार। हजुर मेरो प्रश्नहरू थियो, म चाहिँ राख्छु है त म्याम। हजुर राख्नु न। तपाईको 94 धारामा पतिले सम्बन्ध विच्छेद गर्न सक्ने अवस्था भनेको छ हैन, त्यसको कमा चाहिँ कानुन बमोजिम अंशली वा मानव छुट्टी पति पत्नी भिन्न बसेको अवस्थामा बाहेक 3 वर्ष अलग बसेमा भनेको छ नि हैन। यो कानुन बमोजिम अंशबन्दा गरेर भिन्न भएको अथवा मानव छुट्टिएको अवस्थामा चाहिँ के हुन्छ त? यसलाई हामीले पहिलो प्रश्न मेरो, यसलाई हामीले तपाईको अपराध संहिताको बहुविवाह सम्बन्धी धारा 175 को 3 मा के छ भन्दाखेरि
कानुन बमोजिम अंश गरी भिन्न भएकोमा पुरुष वा महिलाले पुनः विवाह गर्न सक्ने छ हैन, तर त्यहाँ मानो छुट्टिएको अवस्था चाहिँ छोडिदियो। त्यसलाई चाहिँ त्यो पनि यो 175 मा चाहिँ समाहित हुन्छ भनेर बुझ्न सकिन्छ, एउटा प्रश्न है। त्यस्तै तपाईको अर्को यो विच्छेद गराउने धारा 98 मा सरी यो 99 को 6 मा तपाईको अंश नदिने अवस्था भनेको छ ख ग वा घ बमोजिम यदि तपाईको मुद्दा परेको रहेछ भने पत्नीलाई अंश दिन बाध्य हुने छैन भनेको छ। अब तपाईको यदि पतिले मुद्दा हालेको छ भने मुद्दा हुने अवस्था पनि त त्यो तीनटा मात्र हो नि हैन। एउटा चाहिँ क भनेको 3 वर्ष, एउटा अझ 4 वटा अवस्था हो। त्यो क छैन भने यो तीनटा अवस्थामा मात्र सम्बन्ध विच्छेद हुने भयो। अब सम्बन्ध विच्छेद यदि हुन्छ भने अंश पनि नदिने गरी नै हुने भयो, ख ग र गबाट यदि मुद्दा हालेको छ भने। अब तपाईको यो कानुन चाहिँ महिलामुखी हो भन्ने कुरो सुनिन्छ। अब यो तपाईको यो अवस्थाबाट सम्बन्ध विच्छेद गरेछ भने उसलाई अंश पनि नदिने भन्ने कुरो आयो। त्यसले गर्दाखेरि यो हाम्रो प्र्याक्टिसमा चाहिँ लबाट बाहिर गएर तपाईको कहिलेकाहीँ कानुनले तपाईको यो नगर्दिने भन्ने कुरो पनि हुन्छ। यसमा अलिकति के तपाईको सम्बन्ध विच्छेद त्यसो भए हुँदैन भन्ने कुरो बुझ्न सकिन्छ। पुरुषको चाहिँ यो ख ग र घबाट दिएको छ भने। दोस्रो प्रश्न है। तेस्रो तपाईको यो मानो चामल सम्बन्धी मेरो एउटा प्रश्न छ है। यो मानो चामल सम्बन्धी पनि तपाईको 99(5) मा एउटा व्यवस्था गरेको छ मैले देखे अनुसार। तपाईको त्यसमा के भनेको छ भन्दाखेरि अंशबन्डा गर्न लामो समय देखिएमा सम्बन्ध विच्छेद गरी अंशबन्ड नहुन्जेलसम्म पतिको आस्थाबाट उसलाई मानो चाहिँ छुट्याउने भनेको छ। एक अर्को पनि कुनै धारा यस्तो छ हामीसँग कानुनमा जसले चाहिँ यो मानो चामल दिने व्यवस्था गरेको छ। प्र्याक्टिसमा चाहिँ तपाईको मैले देखेको अनुसार तपाईको प्रयोग हुने भनेको अंशबन्डाको महलको तपाईको 211 र 213 प्रयोग हुने गरेको मैले चाहिँ भेटेको छु। तर त्यहाँ चाहिँ यो मानो चामल सम्बन्धी केही लेखिएको चाहिँ मैले भेट्टिनँ। यसमा पनि अलिकति यो के हो, यो प्र्याक्टिस भएको चाहिँ ठिक हो त यो कानुन बमोजिम भन्ने कुरो मेरो अर्को प्रश्न। हजुरको 2-3 वटा प्रश्न आइसकेको छ। अब भने म्यामलाई यसको अलिकति हुन्छ हस्, धन्यवाद। अनि धन्यवाद मारुतिजी। म्यामले पनि हजुरले एकदम छुटकरीमा आन्सर दिदिनु होला किनभने हाम्रो टाइम पनि छ। जस्तो पहिलो प्रश्न के छ भन्दा तपाईको जस्तो मानव छुट्टिएको र अंशबन्डामा चाहिँ दुईटामा चाहिँ एउटा भयो। जस्तो तपाईको के छ भन्दाखेरि दुईटा प्रोभिजन। जस्तो तपाईले अंशबन्डा गरेको छैन तर मानव छुट्टिनु भएको भन्ने कुरा मुखले बोलेर भएन, तपाईको मालपोतमा रजिस्ट्रेसन भएको कुरा चाहिँ देखिनु पर्यो हैन। यदि तपाईले अंश लिएको छ र मानव छुट्टिएको मितिलाई चाहिँ 3 इयर्स मान्न पाइँदैन। त्यो बाहेक यदि मानव चामल छुट्टिएको र अंशबन्डा नगरेको अवस्था बाहेक अन्य कन्डिसनमा मात्रै हामीले 3 इयर्स मान्ने हो हैन। जस्तो तपाईले अनि अर्को कुरा तपाईले के उठाउनु भयो भने जस्तो अंश लिएर चाहिँ तपाईले मानव छुट्टिएको कारणले चाहिँ डिभोर्स गर्न पाउनुहुन्न। अंशबन्डा मानव छुट्टिनु र अंशबन्डा गर्ने कुरा चाहिँ फरक हो। यदि तपाईले जुन बहुविवाहको कुरा उठाउनु भएको छ त्यसमा के छ भन्दाखेरि यदि महिलाले पुनः बिहा गर्न पाउने कुरामा अंशबन्डा गरिसकेपछि हामीले पुनः बिहा गर्न पाउँछौं। त्यसमा चाहिँ तपाईको सम्बन्ध विच्छेद भइराख्नुपर्छ भन्ने चाहिँ छैन हैन। तर मानव छुट्टिएको कारणले मात्रै तपाईले चाहिँ अर्को बिहा गर्न पाउने कारणले गरा छैन। दुईटा भयो। र अर्को मानव चामलको कुरा तपाईले उठाउनु भएको छ। अब अहिलेको कानुनले के भन्यो भन्दाखेरि ठीक छ मानव चामलकै तपाईले त्यही मानव चामल सम्बन्ध विच्छेदकै व्यवस्थामा हेर्नुभयो भने त्यहाँ के भनिएको छ भने जस्तो अंश मुद्दा चलिरहँदाखेरि मुद्दा लामो हुने कन्डिसन भयो भने चाहिँ महिलालाई मानव चामल दिनु पर्यो। तर लोग्नेको भन्दा पत्नीकै आस्था बढी छ हैन, पत्नीले नै बढी कमाएको छ भने त्यो कन्डिसनमा फेरि मानव चामल दिनु पर्दैन। हिजोको कानुनमा के थियो भने जस्तो सुकै कन्डिसनमा भए पनि लोग्नेले स्वास्नीलाई मानव चामल दिनै पर्थ्यो। तर अहिलेको कानुनले के भन्यो यदि पतिको भन्दा पत्नीको आस्था धेरै छ, पत्नी पनि जागिरमा बसेको छ भने उले चाहिँ त्यस्तो कन्डिसनमा चाहिँ मानव चामल दिनु पर्दैन है। र अर्को कुरा तपाईले प्रश्न उठाउनु भएको छ त्यही मानव चामलको कुरामा चाहिँ हामीले क्लेम गर्ने भनेको चाहिँ मानव चामलमा यदि मेरो केही पनि छैन, मैले कमाउन पनि सकेका छैन, घरमै बसेको वाइफ हो, मेरो केही पनि आउने आय स्रोत छैन भने चाहिँ मैले मानव चामल पनि लोग्नेसँग लिएर चाहिँ डिभोर्स गर्न चाहिँ पाउँछु।
अब सायद हामी प्रश्नहरू यति नै लिन्छौँ होला, किनभने समय नै छैन। अब यदि यहाँहरूको अझै क्वेसन छ वा यहाँहरूको क्वेसन चाहिँ एड्रेस गर्न सकेनौँ हामीले भने चाहिँ यहाँहरूले हाम्रो एक्सपर्टिज फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामी यहाँलाई गर्नेछौँ त्यहाँ। अब यो सेसनलाई अन्त्य नै गर्ने तरिकाले चाहिँ म्यामले अब नेपालको सम्बन्ध विच्छेद कानुन सम्बन्धी चाहिँ अझै के कस्ता कमी कमजोरीहरू छन् एकदम छोटकरीमा, अनि त्यसपछि के कस्तो सुधारहरू चाहिँ आवश्यक छ, अनि त्यसमा थोरै छोटकरीमा भनिदिनु न। सो अलिकति कुराहरू चाहिँ हाम्रो कहाँनिर गाह्रो छ भन्दा जस्तो हिजो मुलुकी ऐन र अहिलेको व्यवस्थामा धेरै चेन्जेसहरू चाहिँ आएको छ हैन। जस्तो तपाईँको हिजो चाहिँ क्राइटेरियामा पनि यौन रोग लागेमा नपुंसक भएमा डिभोर्स गर्न पाउने क्राइटेरियाहरू राखेको थियो, तर अहिले कानुनले त्यो कुरालाई चाहिँ हटाएको छ हैन। केही सर्टन क्राइटेरियाहरू मात्रै छ। अघि नै दृष्टिजीले भनिसक्नुभयो त्यो चाहिँ इनफ छैन, अझै पनि यसलाई चाहिँ परिमार्जन चाहिँ गर्दै लानु छैन। अझ अहिले हामीले देख्दाखेरि कस्तो छ भने जस्तो हामीले इन्टरनेसनली रूपमै बिहा गर्ने कुराहरूमा तपाईले अन्तर्जातीय बिहा पनि गर्न पाउनुहुन्छ, देश विदेशको जुनसुकै नागरिकसँग पनि तपाईले बिहा गर्न पाउनुहुन्छ। तर अब हाम्रो यो नेपालीले चाहिँ यहाँ बिहा गर्यो, नेपालको बिहा गर्यो र बाहिर गएर चाहिँ पावर अफ अटर्नीको माध्यमबाट चाहिँ उनीहरूले डिभोर्स गर्न पाउँछ। तर नेपाली पुरुष विदेशी महिला छ र उनीहरू विदेशमै बसेको छ भने त्यो विदेशी महिलाले फेरि पावर अफ अटर्नी थ्रु चाहिँ एम्बेसीले मान्दैन, किनकि उसको नागरिक चाहिँ ऊ सिटिजन त्यहीँको हुने भयो हैन। त्यहाँबाट नेपालमा उसले बुझ्दैन भनेर चाहिँ पावर अफ अटर्नी दिने छैन। यसले पनि त्यो महिलालाई चाहिँ डिस्क्रिमिनेसन चाहिँ गरे। हामीले बिहा गर्ने चाहिँ राइट दिएको छौँ हैन, तर त्यो महिला चाहिँ अनिवार्य रूपमा नेपालमा आएर नेपालमै उसले केस फाइल गर्नुपर्छ। नेपाली नागरिक जस्तो उसले त्यहाँ बसेर पावर अफ अटर्नी पठाउन सक्दैन हैन। त्यो भयो। अनि अर्को तपाईको कस्तो छ भन्दाखेरि अहिले पनि हाम्रो प्रोसिडियरहरू चाहिँ एकदमै लेन्दी छ। जस्तो अहिले त तपाईसँग मोबाइल छ, तपाईसँग इन्टरनेट छ, तपाईसँग लाइक भनौँ न इमेलको कुराहरू छ हैन। अहिले पनि हामीले सुरुमा त्यो म्याद तामेल गर्दाखेरि 21 दिन भन्छौँ, त्यसपछि फेरि थप्ने भनेर 15 दिन भन्छौँ। फेरि यति धेरै तपाईको प्रोसिडियरमै हामी भुलिरहेका छौँ कि अब अहिले त डाइरेक्टली बरु लयर जस्तो क्लाइन्ट मसँग आइसकेपछि मैले नै क्लाइन्ट पठाउने व्यवस्था पनि गरेको छ। तर त्यसमा पनि तपाईको के छ भन्दाखेरि फेरि त्यही प्रोसिडियर 21 दिनको कुरा छ, फेरि त्यो 15 दिनको हैन। त्यसले गर्दाखेरि पनि यसलाई अझै चाहिँ झन्झट बनाएको छ। र अर्को जुन तपाईको जुन भन्यो हामीले राइट टु इक्वालिटीको कुरा गर्दाखेरि हिजो हाम्रो कन्स्टिट्युसनमा अहिले पनि एउटा के म थोरै हजुरलाई एकदम छोटोमा भनिदिनु, फेरि दृष्टिजीलाई पनि एकछिन टाइम दिनुपर्ने हैन। अब अहिले मैले सबै कुराहरू हेर्दाखेरि चाहिँ अहिले हाम्रो यो सम्बन्ध विच्छेदको कुराहरूमा हैन, अब यस्तो जुडिसियल सेपरेसनको कुरा पनि हामी कहाँ चाहिँ गर्नुपर्छ एउटा हैन। अब यो म्याद तामेलीको कुराहरू इन्टरनेटहरूबाट पठाएर फोनहरू मार्फत पनि हामीले छिटो यो 21 दिन र 15 दिन चाहिँ अझै पनि लामो भयो। त्यसपछि पनि फेरि हरेकमा तपाईको म्याद पठाउने कुरामा त्यही किसिमको प्रोसिडियर छ। त्यो व्यक्तिलाई नै तिम्रो बाबुआमा उपस्थित गराऊ भनेर चाहिँ हामीले तत्काल भन्न सक्ने ठाउँमा फेरि हामी म्याद पठाएर तामेल गर्छौँ। त्यसले गर्दाखेरि त्यो पनि एकदमै राम्रो छ हैन। र जुन यो चाइल्ड कस्टडीको कुराहरूमा छ त्यसमा पनि तपाईको सबैको ओपिनियनहरू लिएर गर्ने जुन प्रोसेसहरू छ त्यसले चाहिँ एकदमै लामो भइरहेको छ हैन। ओभरअल अहिले हामीले बाहिर सुन्दाखेरि चाहिँ यो लले त महिलालाई एकदम सपोर्ट गरेको छ, महिलाले अंश लिन्छन् फेरि अर्कोसँग गएर बिहा गर्छन् भन्छ, एकदम टोटली रङ हो हैन। तपाईले कोर्टमै आएर हेर्नुभयो भने फ्यू महिलाहरू, धेरै महिलाहरूले मात्र प्रोपर्टी क्लेम गरेर प्रोपर्टी लिएको छ। इभन महिलाहरूले 10,000 20,000मा पनि डिभोर्स गरेर गएको छ हैन। अब त्यो डिभोर्सको प्रोसेसमा पनि महिलाहरूलाई धेरै किसिमको ह्यारेसमेन्टहरू पनि भएको छ। त्यसले गर्दाखेरि जति हामीले बाहिर सुन्छौँ तर प्र्याक्टिकली रूपमा हामी तपाईँ कोर्टमा आउनुभयो भने अझ पनि त्यहाँ त्यो लले चाहिँ महिलाहरूमाथि चाहिँ डिस्क्रिमिनेसन चाहिँ गरेको छ। हामीसँग अहिले वी हेभ नो एनी स्पेसल मेजर फर डिभोर्स हैन। हिजो त बरु स्पेसल मेजरका कुराहरू पनि त्यो पनि अहिले चाहिँ हाम्रो देवानी संहिताले काटेको छ हैन। त्यसले गर्दाखेरि ओभरअल भन्दाखेरि केही प्रोभिजनहरू चाहिँ सुधार गर्न जरुरी छ अहिले पनि नेपालको उसमा। जस्तो बाहिर थुप्रै मुलुकहरूको अभ्यासलाई पनि हामीले अनुसरण गर्नुपर्छ र कोर्टबाट भएको डिसिजनलाई पनि हेरेर चाहिँ कानुन बनाउनु पर्ने थियो। तर त्यो कोर्टबाट भएको डिसिजनलाई पनि विधायिकाहरूले चाहिँ इग्नोर गरेको अवस्थाहरू चाहिँ छ। हजुर। अब भने दृष्टिजीलाई म एउटा छोटो प्रश्न लास्टमा राख्न चाहे, यो ल र प्र्याक्टिसको एक्सपिरियन्समा चाहिँ के कस्तो फरक छ? लमा भएको ठ्याक्कै प्र्याक्टिसमा छ या के कस्तो डिफिकल्टिजहरू छ? अब लमा त हाम्रो जुन
त्यो प्रोसिजरहरू छ त्यसमा त यो प्रोसिजर भनेर तोकेको छ तर एकचोटि डिभोर्स दुईजनाको हुन लागेपछि यो त्यो एकदमै नै नास्टी हुन्छ प्रोसेसहरू एकदमै नै लङ हुन्छ होइन अब यस्तो त हो यो ग्राउन्डमा त डिभोर्स गर्ने हो भनेर हामीले अब लमा त त्यसरी लेखेको छ तर जब प्र्याक्टिसमा आउँछ सबै थोक एकदमै डिफ्रेन्ट हुन्छ किनभने अब त्यही अघि मैले भनेको जस्तो फल्ट बेसमा अब त्यो प्रुभ गर्नै गाह्रो हुन्छ अब अहिले अन्तिममा चाहिँ म तपाईँहरू सबैलाई के भन्न चाहन्छु भने जस्तो यो हस्बेन्ड वाइफको रिलेसन भनेको चाहिँ एउटा अन्डरस्ट्यान्डिङमा चल्ने रिलेसन हो त्यहाँभित्र माया ममता विश्वास सद्भाव आदर सबै कुराहरू हुनुपर्छ तर अहिले चाहिँ हामीले त्यो कुराको चाहिँ एक्सन्सहरू चाहिँ देखिरहेको छौँ होइन एकदमै इगो प्रब्लमहरू छ अब फ्यामिलीभित्र यो अहिलेको जुन हामीले यस्तै हिसाबले जाने हो भने हामी कोही पनि एक दिन आफ्नो परिवारसँग चाहिँ रहँदैनौँ बच्चाले बाबु भन्न पाउँदैन आमा भन्नु पाउँदैन यस्तो कन्डिसनहरू चाहिँ हामीले क्रिएट गरिरहेको छौँ होइन त्यसले मेरो चाहिँ सबैलाई अनुरोध के भन्दाखेरि जस्तो फ्यामिलीभित्र पनि हामीसँग हिजो बरु हामी मोरल एजुकेसनको कुराहरू गर्थ्यौँ एकअर्कालाई रेस्पेक्ट गर्ने कुराहरू गर्थ्यौँ आज चाहिँ हामीमा त्यो एकदमै कमी भएको छ एकअर्कालाई हामी विश्वास पनि गर्दैनौँ त्यसले गर्दाखेरि जुन लले जसरी हस्बेन्ड वाइफ भित्रको राइट र ड्युटीलाई इन्स्योर गरेको छ त्यही किसिमले हामीले रेस्पेक्ट गर्यौँ भने मलाई लाग्छ यो डिभोर्सको मुद्दाहरूमा अलिकति कमी आउँछ होला तर अहिलेकै अवस्था कोर्टमा हेर्ने हो भने यो जस्तो धेरै तपाईँको एज मेरो एउटा जस्तो ल फर्मबाट त हामी हप्तामा 6-7वटा डिभोर्सको केस हेर्छौँ भने हामी थुप्रै कानुन व्यवसायीहरू हुनुहुन्छ नेपाल राज्यभरि नै हेर्नुभयो भने यत्रोबाट कति डिभोर्स हुन्छ होला त्यसले गर्दाखेरि यो फ्यामिलीको इस्यु हो यो फ्यामिली भित्र एउटा एकता भएन एउटा युनिटी भएन अथवा माया ममता भएन भने यसले विखण्डन ल्याउँछ त्यस कारणले चाहिँ भरसक हामीले एकअर्कालाई रेस्पेक्ट गर्ने एकअर्कालाई लाइक लले अथवा फ्यामिलीभित्र गर्नुपर्ने रेस्पोन्सिबिलिटी हामीले पुरा गर्यौँ भने सायद यो डिभोर्सको मुद्दाहरू आउँदैन होला अब मैले यति नै भन्छु र यदि यहाँहरूलाई केही प्रश्नहरू छ भने यहाँले राख्नु होला त्यहाँको मेसेन्जरमा पठाउनु होला हामीले त्यो रिसिभ पनि गर्छौँ र थ्याङ्क यू भेरी मच मलाई त यो ज्युस एकदमै रमाइलो लाग्यो यो एक्सपर्टले चाहिँ जुन किसिमको आज यो डिस्कसन चलायो डिभोर्समा धेरै मान्छेहरूलाई यसको बारेमा थाहा पनि छैन इभन हामी कति ल फिल्डमै छौँ तर धेरै कुराहरू चाहिँ अहिले पनि हामीले हडलहरू बेहोरिरहेका छौँ त्यसले गर्दाखेरि थ्याङ्क यू भेरी मच यो प्रोग्राममा हामीलाई इन्भाइट गर्नुभयो र मलाई दृष्टिजीले पनि अलिकति हामी दुईजनाको कन्भर्सेसनले अलिकति इजी पनि भयो यसको लागि चाहिँ जेलिना महर्जन र यो लेक्स एक्सपर्टलाई र सम्पूर्ण सहभागीज्यूहरू पार्टिसिपेट हुनुभयो सुन्नुभयो हाम्रो कार्यक्रममा आइदिनु भयो यसको लागि पनि हामी धन्यवाद दिन चाहन्छौँ र फेरि किप इन टच हामी अहिले मात्रै हाम्रो अन्तिम होइन यहाँहरूलाई केही पनि त्यस्तो समस्याहरू छ भने हामी फ्री लिगल सर्भिसको लागि पनि यहाँहरूलाई हामी हेल्प गर्छौँ त्यस्तो केही छ भने एज अ स्टुडेन्टको हिसाबले एज यसमा जोइन भएको कारणले तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ र त्यसको रिप्लाई चाहिँ हामीले पछि पनि दिनेछौँ थ्याङ्क यू भेरी मच हजुर थ्याङ्क यू म्याम हजुरले आफ्नो टाइम निकालेर अब यतिका कुराहरू राखिदिनु भयो प्र्याक्टिस र लका कुराहरू धेरै कन्फ्युजन छन् होइन अब यसमा अझै सहरी क्षेत्रमा भन्दा पनि अझै ग्रामीण क्षेत्रहरूका महिलाहरूलाई त यसबारेमा जानकारी नै छैन अब यसको लागि हामीले भविष्यमा पनि यस्तै किसिमका छलफलहरू र इनिसिएटिभ मार्फत चाहिँ जुन लिगल अवेरनेस चाहिँ बढाउने कामहरू गरिरहन्छौँ यहाँलाई एकदमै धेरै धन्यवाद सानो प्राविधिक कारणले गर्दा यता लाइन कट अफ भएको कारणले गर्दा दृष्टिजी पनि हुनुहुन्न जस्तो छ अब त्यही अनुसार चाहिँ म आजको सेसनलाई एन्ड गर्न गइरहेको छु सबै पार्टिसिपेन्टहरूलाई थ्याङ्क यू भेरी मच भन्दै कुनै पनि क्वेसन्स कुनै पनि केही जानकारी राख्न चाहनुहुन्छ भने हाम्रो फेसबुक पेजमा फलो गरेर त्यसमा क्वेसन सोध्न सक्नुहुन्छ अनि त्यही अनुसार चाहिँ हामी फ्युचरमा पनि यस्तै किसिमका कार्यक्रमहरू गर्दै गर्नेछौँ भन्दै आजको सेसन यहीँ अन्त्य गर्न चाहन्छु धन्यवाद सबैलाई थ्याङ्क यू